हेलो एभ्रीबडी, आजको हाम्रो लेक्चर छ म्याग्नेटिजमको फर्स्ट लेक्चर, राइट। र म्याग्नेटिजमको फर्स्ट लेक्चरको सबभन्दा बेसिक कुरो छ आज, किनभने म्याग्नेटिजमको जुन एकदम बेसिक कुराहरू छ यहीबाट स्टार्ट हुन्छ। यदि तपाईँ यो कुराहरू बुझ्नु हुँदैन भने म्याग्नेटिजमको अगाडिको जति पनि च्याप्टरहरू छ, जस्तै बायट-सावर्ट ल भयो, एम्पियर्स सर्किट ल भयो, राइट, इभन एसीहरू र इभन तपाईको के अर्थ म्याग्नेटिजमहरू जहाँ पनि यसको इन्भल्भमेन्ट छ, राइट, म्याग्नेटिजमको, यदि यो बेसिक कुरा बुझिएन भने तपाईँ त्यो च्याप्टरहरूलाई बुझ्न अलिकति तपाईले त्यतिकै गाह्रो परिहाल्छ। र यसपछि के हुन्छ कि यो पनि बेसिक। अब हेर्ने जति पनि म्याग्नेटिजमको बेसिक त यही हो जुन म पढाउन अहिले गइरहेको छु, स्टार्ट गर्छु। र यसको पनि बेसिक तपाईको चाहिँ क्रस प्रोडक्ट हो। के हो? क्रस प्रोडक्टको डाइरेक्सन। तपाईले क्रस प्रोडक्टको डाइरेक्सन निकाल्न आउनु पर्यो। यदि तपाईले क्रस प्रोडक्टको डाइरेक्सन निकाल्न आइरा छैन भने तपाई यो बेसिक नै बुझ्न सक्नु हुँदैन। अनि तपाई यही बेसिक जब बुझ्न सक्नु हुँदैन तपाईँ म्याग्नेटिजम पनि त्यतिकै तपाईले गाह्रो परिहाल्छ। यो किन भनिरहेको छु भने सुन्नु होला, एकछिन पहिला सुनिहालौँ कुरा। किनभने मैले जब अगाडिको च्याप्टर म्याग्नेटिजमहरू पढाउँछु त्यहाँ म्याक्सिमम तपाईलाई के डाइरेक्सनहरू निकाल्ने कुरा आइहाल्छ र मेन खेल त्यही नै हो। र डाइरेक्सन निकाल्नको लागि बुकमा राइट ह्यान्ड रुल, लेफ्ट ह्यान्ड रुल धेरै बनाएको छ, तर तपाईले क्रस प्रोडक्टको ज्ञान र डाइरेक्सन निकाल्ने तरिका थाहा छ भने तपाईले त सब केही पढ्नु पर्दैन। त के गर्ने, यो लेक्चर पढ्नुभन्दा अगाडि तपाई गएर पहिला के गर्ने, त्यो युट्युब भिडियोमा क्रस प्रोडक्टको डाइरेक्सन कसरी निकाल्ने, कोर मिनिङ अफ क्रस प्रोडक्ट, जुन तपाईले के त्यो डिस्क्रिप्सन बक्समा पनि आइहाल्छ र यस भिडियोको साथ त्यो लिंक पनि जान्छ, त्यहाँ क्लिक गर्नु होला। पहिला त भिडियो हेरिहाल्नु होला, त्यसपछि यो च्याप्टरले मजाले बुझ्न सकिन्छ। र आजको लेक्चरमा स्टार्ट गर्नुभन्दा अगाडि म त्यो क्रस प्रोडक्टलाई बेसलाइन मानेर कि तपाईँ त्यो मेरो त्यो भिडियो हेर्नुहुन्छ वा तपाईले पहिल्यैदेखि क्रस प्रोडक्टको ज्ञान होला, राइट, म त्यसलाई थप्पर रुलले बताएको छु। त्यो थप्पर रुल तपाईले आउनु पर्यो, त्यो गएर भिडियो हेर्नु होला। र त्यसलाई म बेसलाइन मानेर यो च्याप्टरलाई म स्टार्ट गर्न गइरहेको छु, राइट। ओके, सुन्नु होला। त सबभन्दा पहिला के छ, मोसन अफ चार्ज पार्टिकल इन यूनिफर्म म्याग्नेटिक फिल्ड। इन यूनिफर्म, यो सबको मतलब म बताइरहेको छु। सुन्नु होला के हुन्छ, टपिक नै छ मोसन अफ चार्ज पार्टिकल, मतलब कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्छ। कुनै पनि चार्ज पार्टिकल कहाँ मुभ गर्छ? म्याग्नेटिक फिल्डमा। त त्यो चार्ज पार्टिकल माथि फोर्स लाग्छ। सुन्नु होला कति लाग्छ। त्यो फोर्स हुन्छ F इक्वल टु क्यू भी क्रस बी। क्यू भी क्रस बी बताउँछु। इट मिन्स के कुनै पनि चार्ज पार्टिकल सपोज गरौँ कि मसँग एउटा चार्ज पार्टिकल छ, सपोज क्यू, राइट, र यो डाइरेक्सन यसरी मुभ गरिरहेछ भी भेलोसिटीले, राइट, र मसँग म्याग्नेटिक फिल्ड छ। मैले डट दिएर सर्कल पनि दिन सक्छु, वा बस डट दिन्छु भने तपाईँ बुझिहाल्नु होला कि डट दिएर सर्कल। र यसको मतलबमा क्रस प्रोडक्टको भिडियोमा एकदमै राम्ररी सम्झाएको छु, त्यहाँ गएर हेर्नु होला। म बस अहिले यहाँ के डट दिइरहेको छु, डट दिइरहेको छु। त डटको मतलब भइहाल्यो आउटसाइड द बोर्ड, र तपाईको लागि के भइहाल्छ, आउटसाइड द पेज। यो सबको मतलब कब समझमा आउँछ, जब तपाईँ गएर त्यो क्रस प्रोडक्टको भिडियो राम्ररी हेर्नुहुन्छ, सबको मतलब समझमा आइहाल्छ। म डट दिएर सर्कल दिदिन, सिम्पली डट दिन्छु, तपाईँ बुझिहाल्नु होला, त्यही हो। इट मिन्स के डट यसरी, इट मिन्स के छ कि डट दिएर सर्कल दिए पनि केही फरक पर्दैन, दिइहाल्नुस्, केही त्यस्तो फरक पर्दैन, राइट। एक्चुअल नोटेसन यही हो, तर म अलिकति टाइम बचाउनको लागि गरिरहेको थिएँ। एनिवे के छ, एउटा चार्ज पार्टिकल छ, त्यो यो डाइरेक्सनमा मुभ गरिरहेछ, र यो के हो, मेरो म्याग्नेटिक फिल्ड हो। यो म्याग्नेटिक फिल्ड कहाँ छ? आउटसाइड द बोर्ड। कहाँ छ? आउटसाइड द बोर्ड। र तपाईको लागि आउटसाइड द पेज, क्रस प्रोडक्टको भिडियो हेर्ने। त्यसपछि के हुन्छ, जब यो चार्ज पार्टिकल यो म्याग्नेटिक फिल्डमा इन्टर गर्छ नि, जब यो चार्ज पार्टिकल यो म्याग्नेटिक फिल्डमा इन्टर गर्छ, त यो म्याग्नेटिक फिल्डले यो चार्जमाथि के लगाउँछ? फोर्स लगाउँछ। के लगाउँछ? फोर्स लगाउँछ। इट मिन्स के त्यो फोर्स कति? त यो फोर्स यही हो। त व्हाट इज दिस एफ? एफ भनेको के हो? F is the force applied. F is the force applied by magnetic field
अनचार्ज पार्टिकल, अनचार्ज पार्टिकल। यो जुन म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्डले यो चार्ज माथि कति फोर्स लगाउँछ, एफ। यो पनि भेक्टरको फर्ममा लेखिरहेको छु, किनभने भेक्टरको फर्ममा लेख्दाखेरि के भइहाल्छ, फोर्स भनेको भेक्टर क्वान्टिटी, यहाँबाट म म्याग्निट्युड पनि निकाल्न सक्छु र डाइरेक्सन पनि। इट मिन्स के तपाईँ यहाँ बुझिहाल्नुभयो, क्यू के हो, क्यू इज द वाट, चार्ज अफ द पार्टिकल। यो जुन पार्टिकलको चार्ज यसले क्यू लिएछु, जे पनि हुन सक्छ, प्रोटोन न्यूट्रन जे पनि आउँछु म त्यसमा। v इज वाट, भेलोसिटी अफ वाट, दिस चार्ज पार्टिकल। b इज वाट, b इज द म्याग्नेटिक फिल्ड, जुन म्याग्नेटिक फिल्डमा यो चार्ज मुभ गर्न गइरहेको छ। यहाँसम्म क्लियर छ, तपाईले बुझिसक्नुभयो v के हो, b के हो। v इज वाट, चार्ज भेलोसिटी अफ दिस चार्ज पार्टिकल, b इज वाट, म्याग्नेटिक फिल्ड जुन त्यहाँ दिएको छ। अहिले तपाईले यो म्याग्नेटिक फिल्ड गिभेन हुन्छ, यो तपाईले के गिभेन हुन्छ, अहिले तपाईले केही सोच्नु पर्दैन कि यो म्याग्नेटिक फिल्ड कहाँबाट आएको छ, तपाईले सोच्नु पर्दैन। तर अगाडिको च्याप्टरमा यो पनि सोच्नु पर्छ कि म्याग्नेटिक फिल्ड दिँदैन, आफैले फाइन्ड गर्नुपर्छ। अहिले तपाईले बी क्या दिएको हुन्छ, डोन्ट वरी। तपाईले थाहा छ कि बी भनेको के, बी भनेको म्याग्नेटिक फिल्ड हो, के हो, बी इज वाट, म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड, राइट। र यसको युनिट के हुन्छ, एसआई युनिट, यसको एसआई युनिट हुन्छ टेस्ला, के हुन्छ, टेस्ला, राइट। तपाईँ याद होला, राइट। त्यसलाई के टीले डिनोट गरिन्छ, तपाईले यति कुरा थाहा होला, अलिकति सुन्नु होला। यति कुरा भइसकेपछि के भयो भने अब तपाईँ बुझिसक्नुभयो, कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्छ, त्यो चार्ज पार्टिकल माथि फोर्स लाग्छ एफ क्यू, क्यू भी क्रस बी। अब म के गर्न गइरहेको छु, पहिला यो एफ को बारेमा कुरा गर्दिरहेको छु, राइट। त्यसपछि म यसमा के प्रब्लमहरु हामीले सोध्छ, किनभने सुन्ने बेसिक फर्मुला यही हो, बेसलाइन फर्मुला यही हो, हामीले यहीबाट अगाडि आफ्नो सब काम गर्नु छ। तपाईले यो थाहा पाउनु पर्यो। र तपाई हेरिराख्नु बच्चा, यसको बीचमा के छ, क्रस प्रोडक्ट छ, के छ, क्रस प्रोडक्ट। तपाईले के क्रस प्रोडक्टको ज्ञान हुनु पर्यो। म यसलाई इरेज गरिरहेको छु, राइट, ओके। म यसलाई इरेज गरिदिरहेको छु यसैले। अब के हुन्छ सुन्नु होला, यो जुन फोर्स छ, यो फोर्स, यो जुन फोर्स छ, यो फोर्ससँग के हुन्छ सुन्नु होला, यो फोर्स भनेको के भेक्टर क्वान्टिटी हो, त्यससँग के म्याग्निट्युड पनि होला, के होला, म्याग्निट्युड, एन्ड अल्सो इट हैज व्हाट, डाइरेक्सन, अल्सो इट हैज डाइरेक्सन। मतलब कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्छ, त त्यो म्याग्नेटिक फिल्डले जब त्यो चार्ज पार्टिकल माथि फोर्स लगाउँछ, त फोर्स कता लाग्छ त्यो डाइरेक्सन पनि हामीले बताउनु पर्छ। त म सिम्पली के तपाईँ बुझिसक्नुभयो, एफ सँग के भेक्टर क्वान्टिटी हो, फोर्स इज भेक्टर क्वान्टिटी, सो इट मस्ट हैव व्हाट, मैग्निट्यूड, इट मस्ट हैव व्हाट, डाइरेक्सन। क्लियर छ। अब हेर म्याग्निट्यूड कसरी निकाल्ने म त्यो एकछिनमा बताइदिन्छु। सबभन्दा पहिला म एउटा एक्जाम्पल तपाईँ एउटा एक्जाम्पल लिन्छु, त्यहाँबाट म बस डाइरेक्सन निकाल्न सिकाइदिरहेको छु। र यसको म बेसलाइन मानिरहेको छु कि तपाईँ क्रस प्रोडक्टको भिडियो हेर्नुपर्छ, किनभने त्यो आएन भने यसमा केही पनि समझ आउनेवाला छैन, त्यसैले त्यो भिडियो हेर्ने। सुन्नु होला, अब यसैमा म गरिदिरहेछु, सुन्नु होला। जब यो चार्ज पार्टिकल क्यू यो भी भेलोसिटीले यता गइरहेछ, राइट, त मलाई बताउनु छ यो चार्ज पार्टिकल माथि फोर्स कता लाग्छ। सपोज गरौँ यसरी छ, यसलाई इरेज गरिदिरहेछु। सपोज गरौँ तपाईको नोटेसन यसरी छ, यसरी दिएको छ, दिस इज ईस्ट, दिस इज वेस्ट, दिस इज साउथ, एन्ड दिस इज व्हाट, नर्थ। अब हेर्ने मलाई कसको बीचमा क्रस गर्नु छ, भी क्रस बी, भी क्रस बी गरेर जे डाइरेक्सन आउँछ त्यो के को डाइरेक्सन भइहाल्छ, फोर्सको। त भी कता छ, फर्स्ट भेक्टर के भी यता छ, र सेकेन्ड भेक्टर के बी कहाँ छ, आउटसाइड द बोर्ड। इट मिन्स कि यहाँ के गरौँ, क्रस प्रोडक्ट लगाम। त त्यसको लागि के गर्ने, थप्पड रुल लगाउने। कुन रुल, थप्पड रुल। यो थप्पड रुल के गर्ने, त क्रस प्रोडक्टको भिडियो स्टार्टिङदेखि लिएर एन्डिङसम्म हेर्नु होला, अनि मात्र समझमा आउँछ। यो होइन कि लास्टमा गएर थप्पड रुल हेर्न थाल्नु त केही समझमा आउँदैन, ठीक छ नि। त्यो भिडियो गएर हेर्ने। इट मिन्स के यो भाग सुन्ने, भी त फर्स्ट भेक्टर रोटेसनमा के गर्ने, थम्ब, सेकेन्ड भेक्टर रोटेसनमा के गर्ने, फोर फिंगर, थप्पड कता आयो, तल। इट मिन्स तल के छ, साउथ, के तल के छ, साउथ। इट मिन्स के यो चार्ज पार्टिकल माथि फोर्स कहाँ लाग्ने भयो, यो चार्ज पार्टिकल माथि फोर्स तल लाग्ने भयो, मतलब साउथ डाइरेक्सन। इट मिन्स के यस्तो तपाईको डिफरेन्ट सेटअपहरु दिन्छ, यो सेटअपको अकॉर्डिंग चार्जलाई मुभ गराउँछ, र त्यसको अकॉर्डिंग तपाईले के गर्नुपर्छ, क्रस प्रोडक्टको नियम लगाएर डाइरेक्सन निकाल्नुपर्छ। सपोज गरौँ यही क्वेशन हुन्थ्यो, यही क्वेशनमा तपाईसँग के भनिदिन्थ्यो कि सपोज दिस इज नेगेटिभ चार्ज,
र अहिले पनि यो कता मुभ गरिरहेछ ईस्टमा यो चार्ज पार्टिकल ईस्टमा छ म्याग्नेटिक फिल्ड कहाँ छ बाहिर छ अब मलाई बताउनु छ कि अब यसमा फोर्स कता लाग्छ त अहिले पनि थप्पड रुलै लगाउने कुन रुल थप्पड रुल त केही लपे भी त यतै छ राइट अनि बी कहाँ छ बाहिर थप्पड कता आयो तल थप्पड कता आयो तल त थप्पड रुल जहिले पनि के पोजिटिभ भेक्टर वा पोजिटिभ चार्जको लागि इट मिन्स के थप्पड कता आइरहेछ भी यता बी कहाँ बाहिर थप्पड कहाँ तल तर तल त छ तर तल कसको लागि पोजिटिभ चार्जको लागि तर हो यो के नेगेटिभ चार्ज त के गर्ने थप्पड जता आउँछ जस्ट के गर्ने उल्टा गरिदिने अपोजिट गरिदिने नेगेटिभको लागि त थप्पड कता आयो तल तर यो नेगेटिभ भएको कारणले यसमा फोर्स कहाँ लागिहाल्छ माथि लागिहाल्छ इट मिन्स अब यसमा फोर्स माथि लाग्छ होप तपाईले डाइरेक्सन निकाल्न आइहाल्छ किनभने यु हैव टु गो एन्ड सी द व्हाट क्रस प्रोडक्ट ओके ओके तपाईले डाइरेक्सन निकाल्न आउँछ नो डोन्ट वरी ठीक छ अब तपाई यदि यो भिडियो हेर्नुहुन्छ भने यसको डाइरेक्सन निकालेर कमेन्टमा मलाई बताइदिनु होला कि यसमा फोर्स कता लाग्छ सपोज कि म्याग्नेटिक फिल्ड छ क्रस दिएर सर्कल यो होइन म्याग्नेटिक फिल्ड यसरी छ म्याग्नेटिक फिल्ड तपाईको यसरी गइराछ कसैले बताउँछ भने हेरौँ म्याग्नेटिक फिल्ड यसरी छ दिस इज द डाइरेक्सन अफ व्हाट म्याग्नेटिक फिल्ड ईस्टमा छ केमा छ दिस इज ईस्ट दिस इज वेस्ट दिस इज साउथ एन्ड दिस इज व्हाट नर्थ म्याग्नेटिक फिल्ड ईस्टमा छ अनि एउटा मसँग चार्ज पार्टिकल छ त्यो भित्र गइरहेछ त्यो पनि कस्तो चार्ज नेगेटिभ चार्ज कस्तो चार्ज नेगेटिभ चार्ज मतलब के एउटा चार्ज पार्टिकल नेगेटिभ छ त्यो इनसाइड द बोर्ड गइरहेछ र म्याग्नेटिक फिल्ड हाम्रो ईस्ट डाइरेक्सनमा छ केमा छ ईस्टमा मलाई बताउनु यसमा फोर्स कता लाग्छ यो चार्ज पार्टिकलमा फोर्स कता लाग्छ फोर्सको डाइरेक्सन कता ए ऑप्शन साउथ बी ऑप्शन नॉर्थ सी ऑप्शन ईस्ट डी ऑप्शन वेस्ट मलाई बताउनु यसमा फोर्स कता लाग्छ त थप्पड लगाएर यस तपाईको लागि होमवर्क हो यो क्वेशन छ चार्ज पार्टिकल कहाँ छ नेगेटिभ छ त्यो कहाँ गइरहेछ इनसाइड द बोर्ड र म्याग्नेटिक फिल्ड कहाँ छ तपाईको म्याग्नेटिक फिल्ड छ ईस्टमा म्याग्नेटिक फिल्ड कहाँ छ ईस्ट डाइरेक्सनमा जब यसमा तपाईले के फोर्सको डाइरेक्सन निकालेर बताउनु छ कमेन्ट बक्समा हेर्छु कसले निकाल्न सक्छ ओके यसलाई रेज गरौँ तपाई डाइरेक्सनको बारेमा बुझिसक्नुभयो केही गर्नु छैन थप्पडहरु लगाउनु छ क्रस प्रोडक्टको बस भिडियो हेर्नु छ सक्यो अब मेन कुरा आउँछ यसको म्याग्निट्युड के आउँछ यसको म्याग्निट्युडको बारेमा कुरा आउँछ अब यसको यो फोर्सको म म्याग्निट्युड निकाल्न गइरहेछु यो फोर्सको के म्याग्निट्युड यो फोर्सको म्याग्निट्युडको मतलब के हो यो कुनै पनि भेक्टरलाई के गर्न मोडुलसको भित्र राखिदियो भने के म्याग्निट्युड आउँछ मतलब के मोडुलस अफ व्हाट भेक्टर f लेखम अथवा f लेखम ठीक छ इक्वल टु व्हाट बस म्याग्निट्युड चाहियो त v क्रस b मतलब a क्रस b इक्वल टु के हुन्छ ab sin थीटा a क्रस b मतलब के हुन्छ ab sin थीटा अन्त सेम त के भेल्छ vb sin थीटा त्यो भेल्छ qvb sin थीटा भइहाल्छ यहाँसम्म कसैलाई टेन्सन छैन यो तपाईको के फोर्स मतलब के कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्छ भने त्यो चार्ज पार्टिकल माथि यति फोर्स लाग्छ q के हो v के हो b के हो हामीले एकदम इन्ट्रोड्युस छौ बस यो थीटा जान्नु छ व्हाट इज दी थीटा थीटा भनेको के त बाबु एंगल बिट्विन v एन्ड व्हाट b मतलब के वेलोसिटी अफ चार्ज पार्टिकल b इज व्हाट मैग्नेटिक फील्ड मतलब दुवैको बीचको एंगल के थीटा हो अब यहाँबाट तपाईले डिफरेंट कंडीशन को केसहरु सोध्न सक्छ यसलाई यही फर्मुला को बेस मानेर त्यसले डिफरेंट कंडीशन निकाल्न सक्छ त्यो डिफरेंट कंडीशनबाट तपाईले डिफरेंट प्रब्लम सोध्न सक्छ म त्यही डिफरेंट प्रब्लम तपाईले बताउन गइराको छु ओके सुन्नु होला एकदम क्लियर छ यहाँसम्म केही डाउट छ कसैलाई छैन ओके ओके अब हेर कंडीशन नंबर 1 लियौं यो हाम्रो मेन फर्मुला भइसक्यो राइट हामी फर्मुला बुझिसके म यसको साइडमा बस यसको के म्याग्निट्युड पनि लेखिदिरा छु मोडुलस अफ व्हाट f वा व्हाट सिम्पली f इक्वल टु qvb sin थीटा ओके ओके अब सुन्नु होला कंडीशन नंबर 1 कंडीशन नंबर 1 मा के सोध्छ हामीलाई बस त्यसले के गर्छ अब थीटाको भेरिएसन त्यसले गर्छ किनभने थीटालाई त्यसले एकचोटी 0 गरेर सोधिन्छ वा 180 गरेर 90 गरेर त्यसको कहीं बीचमा यसको मतलब म एकछिनमा सम्झाइदिन्छु सुन्नु होला
त कन्डिसन नम्बर 1 मा के गर्न गइरा छु, कन्डिसन नम्बर 1 मा के गर्न गइरा छु, when थीटा इज इक्वल टू 0 डिग्री और 180 डिग्री, 0 डिग्री और 180 डिग्री। तो 0 डिग्री या 180 डिग्री को मतलब के हो, थीटा 0 मतलब 0 और 180 को मतलब के, व्हाट इज थीटा, एंगल बिट्वीन V एंड B। तो V एंड B को बीच में 0 हुनु को मतलब के, इसको मतलब सिंपली यही हो कि हाम्रो यदि वेलोसिटी यो डाइरेक्सन में छ त मैग्नेटिक फील्ड पनि यही डाइरेक्सन में छ, तब तो दुवै को बीच में के एंगल के 0 बन्छ। 0 मतलब के पैरेलल छ दुवै वेक्टर V एंड B और पैरेलल। यदि 180 हुनु को मतलब के हो, 180 डिग्री को मतलब हो कि वेलोसिटी यता छ तो मैग्नेटिक फील्ड के त्यसको अपोजिट होला। ठीक छ नि, कुरा समझमा आइराछ? ओके, मतलब सिंपली के यदि एंगल 0 डिग्री दिएछ मतलब कि जुन डाइरेक्सन में मैग्नेटिक फील्ड छ त्यही डाइरेक्सन में के छ, वेलोसिटी छ भने एंगल 0, व जुन डाइरेक्सन में के छ मैग्नेटिक फील्ड त्यसको अपोजिट डाइरेक्सन में के छ वेलोसिटी, त एंगल कति भयो 180 डिग्री। त तपाई फिगरले पनि बुझिहाल्नु भयो, किनभने क्वेशनमा 0 र 180 दिदैन, तपाईले के त्यसले लैंग्वेज को फर्म में दिन्छ कि मैग्नेटिक फील्ड इज एक्टिंग अपवर्ड एंड चार्ज पार्टिकल इज अल्सो एक्टिंग अपवर्ड। त तपाईले बुझ्नु पर्छ कि मैग्नेटिक फील्ड एंड चार्ज पार्टिकल को वेलोसिटी दुवै अपवर्ड छ, त त्यो कुन कन्डिसन भयो, थीटा इज इक्वल टू 0 डिग्री। त तपाईले यो सब कुराहरु सोच्नु पर्छ। ओके, कन्डिसन नम्बर 1 है त, कन्डिसन नम्बर 1 यति भयो सर, यति मजाले बुझिराछ, भइहाल्यो सर। ओके, कन्डिसन नम्बर 1 मा जब थीटा 0 हुन्छ त मलाई बताउनु छ फोर्स को मैग्निट्युड, किनभने अहिले म बस मैग्निट्युड को कुरा गरिराछु, डाइरेक्सन तपाईले आउँछ। अब फोर्स कति, त फोर्स तपाईलाई थाहा छ F इक्वल टू फर्मुला के छ, BQV sin थीटा। म यताउता गरे पनि केही फरक पर्दैन, BQV sin थीटा, यहाँ BQV गर्न मिल्छ नि, म यताउता गर्दिए, एनीवे BQV sin थीटा। तर यो कुन कन्डिसन हो, थीटा इक्वल टू व्हाट, 0 डिग्री। जब थीटा 0 भइहाल्छ भने कति भइहाल्छ, BQV sin व्हाट, 0 डिग्री। तो F भयो अनि देयरफोर F इक्वल टू कति भइहाल्छ, 0 भइहाल्छ। इट मीन्स के भयो, यो 0 डिग्री sin 0 मतलब के 0, मतलब फोर्स कति भयो 0। इट मीन्स के यसको मतलब के, सुन्नु होला, यसको मतलब के, यसलाई तपाईले वर्डिङ मा जान्नु छ र प्रब्लम मा जान्नु छ कि यस्तो क्वेशन कसरी तपाईको यदि +2 पढिराख्नु भएको छ भने त्यहाँ तपाईको सर्ट फर्म मा के सर्ट क्वेशन सोध्न सक्छ। यदि इन्ट्रान्स पढिराख्नु भएको छ भने त्यसले के अब्जेक्टिभ क्वेशन मा यही कन्डिसनलाई यस्तो केही नदिएर वर्ड सँग खेल्छ, त्यसले वर्डिङ मा दिन्छ। त वर्डिङ मा के दिन्छ सुन्नु होला, फोर्स 0 आयो, यसको मतलब के हो, यसको मतलब यो हो कि यदि एउटा चार्ज पार्टिकल मैग्नेटिक फील्ड कै डाइरेक्सन में मूव गरिराछ, मैग्नेटिक फील्ड कै डाइरेक्सन में मूव गरिराछ, त्यो चार्ज पार्टिकल माथि फोर्स लाग्दैन। त जब कुनै चार्ज पार्टिकल माथि फोर्सै लाग्दैन, कुनै चार्ज पार्टिकल माथि फोर्सै लाग्दैन, त त्यो के डिफ्लेक्टै हुँदैन। इट मीन्स के जुन बाटो गइराछ त्यही बाटो जान्छ। सपोज गरौँ कि मैग्नेटिक फील्ड कहाँ छ, मैग्नेटिक फील्ड कहाँ छ, अपवर्ड छ, र चार्ज पार्टिकल को वेलोसिटी पनि कहाँ भयो, अपवर्ड भयो। त दुवै पैरेलल भयो, त थीटा के भयो 0। त यो चार्ज पार्टिकल माथि फोर्स कति लाग्छ 0। इट मीन्स के चार्ज पार्टिकल के गर्छ, जस्ताको त्यस्तै मुभ गरिहाल्छ, बिकज फोर्स इज व्हाट, 0 न्यूटन फर्स्ट लॉ। ओके, इट मीन्स के यो फोर्स 0 हुनुको मतलब के हो, फोर्स 0 मतलब हुनुको मतलब के हो कि चार्ज पार्टिकल जुन बाटो भएर गइराछ त्यही बाटो जान्छ, नो डिफ्लेक्सन इन व्हाट, चार्ज पार्टिकल। इसको मतलब हो कि चार्ज पार्टिकल कंटिन्यू इट्स पाथ, चार्ज पार्टिकल आफ्नो पाथलाई कंटिन्यू गर्छ, त्यसमा केही पनि डिफ्लेक्सन आउँदैन। मतलब चार्ज पार्टिकल मूव इन लिनियर पाथ, चार्ज पार्टिकल मूव इन लिनियर पाथ, चार्ज पार्टिकल मूव इन लिनियर पाथ। चार्ज पार्टिकल के गर्छ, एउटा लिनियर पाथमा मूव गर्छ। सपोज गरौँ चार्ज पार्टिकल यता छ, चार्ज पार्टिकल यता मूव गरिरहेछ र के मैग्नेटिक फील्ड पनि यता छ, त चार्ज पार्टिकल यस्तै यस्तै अगाडि मूव गरिरहन्छ, त्यसमा केही पनि अब डिफ्लेक्सन आउँदैन। इट मीन्स कस्तो पाथ, लिनियर पाथ वा स्ट्रेट पाथ। त तपाईसँग क्वेशन सोधिदिन्छ कि यदि फोर्स कुनै चार्ज पार्टिकलमा फोर्स 0 लागिरहेछ त त्यसको पाथ कस्तो भइहाल्छ, लिनियर पाथ। चार्ज पार्टिकल मूव इन व्हाट, लिनियर पाथ। और सिंपली के नो डिफ्लेक्शन, नो डिफ्लेक्शन, नो डिफ्लेक्शन। तपाईं यति कुरा बुझिसक्नुभयो।
एकदम क्लियर छ नि यो कन्डिसन नम्बर 1 के हो ओके अब यसकोलाई क्लियर गर्नको लागि म एउटा कन्सेप्चुअल क्वेशन गराइदिरा छु त्यो तपाईको बोर्ड प्याटर्नको लागि पनि र तपाईको इन्ट्रान्सको लागि पनि एकदमै राम्रो र एकदमै कन्सेप्ट क्लियरिङ क्वेशन छ त्यो तपाईलाई ध्यान दिनु होला सुन्नु होला के आउँछ क्वेशन के तपाईसँग सोध्छ कि a charge particle is moving in a magnetic field, then magnetic force के छ एउटा चार्ज पार्टिकल इज मुभिङ इन अ म्याग्नेटिक फिल्ड एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ भने त्यो चार्ज पार्टिकलमा म्याग्नेटिक फोर्स के एक नम्बरमा मस्ट एक्ट देन म्याग्नेटिक फोर्स मस्ट एक्ट अन इट बी नम्बरमा मस्ट नट एक्ट अन इट must not act on it C नम्बरमा may act on it D नम्बरमा none क्वेशन के सुन्नु होला के भन्छ दिस इज द क्वेशन नम्बर 1 के भन्छ चार्ज पार्टिकल इज मुभिङ अ चार्ज पार्टिकल इज मुभिङ इन अ म्याग्नेटिक फिल्ड त जब एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ त तपाईसँग सोधिरहेछ बताउनु त के त्यो चार्ज पार्टिकल माथि म्याग्नेटिक फोर्स के त देन द म्याग्नेटिक फोर्स के त्यो चार्ज पार्टिकलमा कसरी मस्ट एक्ट अन इट जब एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्छ त के भनिरहेछ कि म्याग्नेटिक फोर्स मस्ट एक्ट अन इट के जरुरी छ कि त्यो जब एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्छ भने के एकदम जरुरी छ त्यसमा फोर्सै लाग्छ मतलब के मस्ट एक्ट लाग्नै पर्छ मस्ट नट एक्ट लाग्नै सक्दैन मे एक्ट लाग्न सक्छ पोसिबिलिटी छ लाग्न सक्छ र तपाईले भर्खर मैले कन्डिसन 1 बताए कि जब एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गरे थियो त त्यससँग भेलोसिटी पनि थियो राइट त्यससँग म्याग्नेटिक फिल्ड पनि थियो त्यससँग चार्ज पनि थियो तर पनि फोर्स के भयो जीरो भयो किनभने ठिठा के छ जीरो इट मीन्स के कुनै चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ त्यसको कदापि मतलब छैन कि त्यसमा फोर्सै लाग्छ किनभने त्यो चार्ज पार्टिकल यसरी मुभ गर्न सक्छ कि त्यो के फिल्डकै डाइरेक्सनमा मुभ गरिहालोस् हो कि हैन त इट मीन्स के सपोज गरौँ कि फिल्ड कहाँ छ अपवर्ड छ म्याग्नेटिक फिल्ड अपवर्ड छ र एउटा चार्ज पार्टिकललाई के अपवर्ड फालिदियो भने यो चार्ज पार्टिकलमा चार्ज पनि छ भेलोसिटी पनि छ म्याग्नेटिक फिल्ड पनि छ तर पनि यो चार्ज पार्टिकलमा फोर्स लाग्दैन किनभने जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यही डाइरेक्सनमा के छ चार्ज पार्टिकलको भेलोसिटी छ त्यसैले त ठिठा के भइहाल्छ जीरो भइहाल्छ त फोर्स के भइहाल्छ जीरो भइहाल्छ इट मीन्स के कुनै एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गरिरहेछ त्यसको कदापि मतलब छैन कि त्यो चार्ज पार्टिकलमाथि फोर्सै लाग्छ किनभने त चार्ज पार्टिकल के फिल्डकै डाइरेक्सनमा वा फिल्डको अपोजिट डाइरेक्सनमा मुभ गर्यो भने फोर्स लाग्दैन त्यसको आन्सर के भइहाल्छ मे एक्ट अन इट एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्छ भने हुन सक्छ त्यसमा फोर्स लागोस् तर जरुरी छैन कि लाग्नै पर्छ लाग्नै सक्दैन आउँदैन कुरा मस्ट मतलब के लाग्नै पर्यो लाग्नै पर्छ मस्ट नट मतलब के लाग्नै पर्दैन राइट र मे मतलब के लाग्न सक्छ त पोसिबिलिटी छ लाग्न सक्छ तर सियोरिटी भन्न मिल्दैन कि लाग्छ वा लाग्दैन तर के पोसिबिलिटी छ कि लाग्न सक्छ त्यसैले आन्सर इज व्हाट मे एक्ट अन इट यो कुरा तपाई ध्यानमा राख्नु होला र तपाईले कुरा पनि बुझिहाल्नु भयो तपाईले एकदम यहाँसम्म क्लियर पनि छ राइट चार्ज पार्टिकल एउटा के फिल्डको डाइरेक्सनमा मुभ गर्यो भने कसरी त्यो कन्डिसन नम्बर 1 क्लियर छ अब आउँछ कन्डिसन नम्बर 2 के आउँछ कन्डिसन नम्बर 2 कन्डिसन नम्बर 2 के आउँछ सुन्नु होला कन्डिसन नम्बर 2 मा अब म ठिठा कति लिन गइरा छु 90 डिग्री कति डिग्री थीटा इज इक्वल टू 90 डिग्री थीटा 90 डिग्री यसको मतलब के हो कि मैग्नेटिक फील्ड एंड भेलोसिटी को बीच में कति एंगल 90 डिग्री मतलब जसरी पनि 90 हुनु पर्यो त सपोज गरौँ मैग्नेटिक फील्ड यता छ ठीक त भेलोसिटी कहाँ हुन सक्छ माथि हुन सक्छ अथवा भेलोसिटी कहाँ हुन सक्छ आउटसाइड द बोर्ड किनभने भेलोसिटी आउटसाइड द बोर्ड भयो पनि के
भेलोसिटी यता तैले पनि के भीमा परपेंडिकुलर वा भेलोसिटी के इनसाइड द पनि बोर्ड हुन्छ भने के भीमा परपेंडिकुलर। यो सब कुराको समझ क्रस प्रोडक्टबाट आउँछ। इट मीन्स के यसरी कन्डिसन भयो भने हाम्रो थीटा कति भयो 90 डिग्री। मतलब यसको मतलब सिम्पली यही हो कि एंगल बिट्विन भेलोसिटी एन्ड बी को बीचमा कति हुनु पर्यो 90 डिग्री। यदि यस्तो हुन्छ भने कसरी हाम्रो चार्ज पार्टिकल मुभ गर्छ। त्यहाँ त थियो कि जब थीटा 0 छ भने के लिनियर पाथ थियो, यहाँ कस्तो पाथमा मुभ गर्छ अब हेर्नु होला। अब के छ सपोज गरौँ एउटा सेटअप लिन गइरहेको छु, राम्ररी सुन्नु होला, बहुत इम्पोर्टेन्ट छ र यहीँबाट तपाईको म्याक्सिमम बोर्डमा तपाईको +2 को लेभलमा र हाम्रो इन्ट्रान्समा म्याक्सिमम कन्सेप्चुअल क्वेशनहरु यही पोर्सनबाट बनेको छ। यसलाई एकदमै ध्यानले राम्ररी सुन्नु होला। अब के छ बाबु सुन कि सपोज कि मसँग म्याग्नेटिक फिल्ड छ, म बस डट दिइरहेको छु। के दिइरहेको छु? डट दिएर सर्कल दिइरहेको छैन। डट को मतलब हो आउटसाइड। यति बुझ्नुस्, यो डट राइट, दिस इज डट, दिस इज डट, डट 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 राइट। यो कसको डाइरेक्सन हो? म्याग्नेटिक फिल्ड। मतलब कहाँ छ? आउटसाइड द बोर्ड। अब मसँग एउटा चार्ज पार्टिकल छ। कहाँ छ? एउटा चार्ज पार्टिकल। मतलब यो म्याग्नेटिक फिल्ड पुरा बोर्ड भरि छ, सफिसिएन्ट म्याग्नेटिक फिल्ड। अहिले कस्तो म्याग्नेटिक फिल्डको कुरा गरिरहेको छु? सफिसिएन्ट। मतलब एकदम जहाँ जति हामीलाई चाहियो म्याग्नेटिक फिल्ड छ। यो होइन कि म्याग्नेटिक फिल्ड कहीं फिक्स सम्म छ, यो होइन बुझ्नु होला कि बस म्याग्नेटिक फिल्ड यतिसम्म छ, होइन। पुरा बोर्ड भरि म्याग्नेटिक फिल्ड छ। तपाईले जति चाहेको छ त्यो सफिसिएन्ट म्याग्नेटिक फिल्ड। इट मिन्स के सबैतिर म्याग्नेटिक फिल्ड छ। तपाई यति बुझ्न सक्नुहुन्छ राइट। अब म के गरिरहेको छु? यो म्याग्नेटिक फिल्डको भित्र, म्याग्नेटिक फिल्डको भित्र गएर याद गर्नु होला, म भनिरहेको छु म्याग्नेटिक फिल्डको भित्र गएर चार्जलाई फाल्नु छ, अनि मात्र यो केसहरु र कन्डिसनहरु बन्छ। यदि म्याग्नेटिक फिल्डको बाहिरबाट तपाई फाल्नुहुन्छ भने डिफरेन्ट स्टोरी भइहाल्छ। म्याथमेटिक्सहरु त सेम हुन्छ तर कन्सेप्टमा फरक परिहाल्छ। त्यसैले के तपाईलाई पढ्नु छ कि कुनै पनि म्याग्नेटिक फिल्ड बनाउने र त्यसको भित्र गएर फाल्ने चार्जलाई। सपोज गरौँ कि म यहाँ चार्जलाई फाले यसरी, यो बससँग चार्ज क्यू छ, मैले v भेलोसिटीले ईस्टमा फालिदिए। मेरो नोटेसन यसरी छ, दिस इज ईस्ट, दिस इज वेस्ट, दिस इज साउथ एन्ड दिस इज वाट? नर्थ। त के छ कि म्याग्नेटिक फिल्ड कहाँ छ? आउटसाइड द बोर्ड राइट। र चार्ज पार्टिकल कहाँ गएको छ? ईस्टमा। त मलाई बताउनु छ कि सबभन्दा पहिला यो चार्ज कसरी मुभ गर्छ, यो चार्ज कसरी मुभ गर्छ। त सुन्नु होला के हुन्छ, राम्ररी सुन्नु होला। त सबभन्दा पहिला के हेरौँ कि यसमा फोर्स कति लाग्छ। त सबभन्दा पहिला के गरौँ? म्याग्निट्युड निकालिहालौँ कति लाग्छ राइट। यसलाई तपाईँ बुझिसक्नुभयो, यो नोटेसन हो ईस्ट वेस्ट साउथ नर्थ। तपाईँ यसलाई नोटेसन यहाँ लेखिहाल्नु मजाले, ईस्ट वेस्ट साउथ नर्थ। अब म त्यसको म्याग्निट्युड यसमा यो चार्ज पार्टिकल यसरी मुभ गर्छ भने F इक्वल टु कति फर्मुला छ? BQV sin थीटा राइट। त व्हाट इज थीटा? एंगल बिट्विन भेलोसिटी एन्ड व्हाट? म्याग्नेटिक फिल्ड। त भेलोसिटी त यता छ र म्याग्नेटिक फिल्ड कहाँ छ? बाहिर। दिस इज भेलोसिटी, म्याग्नेटिक फिल्ड कहाँ छ? बाहिर। त एंगल कति हुन्छ? 90 डिग्री, किनभने भेलोसिटी यता छ र म्याग्नेटिक फिल्ड कहाँ छ? बाहिर। यसरी सके छैन? दिस इज म्याग्नेटिक फिल्ड अनि बी कहाँ छ? बाहिर। त कति एंगल भयो? 90 डिग्री। त थीटा कति भयो? 90 डिग्री। त यो कति भयो बाबु? BQV sin 90 डिग्री। त BQV sin 90, त sin 90 कति हुन्छ? 1। त्यो कति भयो? BQV। मतलब फोर्स यति लाग्यो। अब त फोर्स 0 आएन कि तपाईँ भनिदिनुहुन्छ कि जस्ताको जस्तै यदि फोर्स 0 आउँथ्यो भने के यही बाटो कन्टिन्यू गरिहाल्थ्यो, ओके होइन? तर त्यस्तो त छैन। यो कति भयो? BQV। अब फोर्स त लागिरहेछ। अब फोर्स लागिरहेछ भने कुनै पनि कुरामा फोर्स लाग्छ भने अब पहिला सोच्छ कि तपाईँ बताउनु कि यदि के यो एंगल बिट्विन द भेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड कति 90 छ भने पहिला सोच्छ पाथ बताउने, पाथ कस्तो बन्छ। त पहिला क्वेशन के सोच्छ? पाथ। त पहिला पाथ निकालौँ कस्तो बन्छ, सुन्नु होला। त पाथ निकाल्नको लागि पहिला के गर्ने? पहिला हेर्नु पर्यो कि यो चार्ज पार्टिकल माथि फोर्स कता लाग्छ। त पहिला फेरि के गरौँ? v क्रस v, किनभने डाइरेक्सन निकाल्नु पर्यो। त के गरौँ? v क्रस v। त पहिला फ्याक्टर दिस, v कहाँ छ? बाहिर। के लगाउने? थप्पर रुल। फेरि के गर्ने? क्रस प्रोडक्टको भिडियो हेर्ने। दिस इज v कहाँ छ? बाहिर। थप्पड कहाँ? तल। र पोजिटिभ छ भने तलै आउँछ, नेगेटिभ हुन्छ भने अपोजिट गर्थे। इट मिन्स के यसमा फोर्स कहाँ आयो? यसमा फोर्स आयो तल। दिस इज द डाइरेक्सन अफ व्हाट? फोर्स। र यो फोर्स कति लागिरहेछ यसमा? BQV। यहाँसम्म कसैलाई डाउट छ? किनभने दिस इज v कहाँ? बाहिर, थप्पड कहाँ? तल। त फोर्स यसरी लाग्यो। र जहिले पनि यो फोर्स के रहन्छ? भेलोसिटीमा परपेंडिकुलर रहन्छ।
यो कुराको अझै मिनिङ क्लियर गर्नु होला त्यहाँ क्रस प्रोडक्टमा, किनभने जुन यो जुन क्रस गरेर जुन भ्याक्टर आउँछ नि त्यो जहिले पनि के रहन्छ, यसमा पनि परपेन्डिकुलर र यसमा पनि परपेन्डिकुलर गएर त्यो क्रस प्रोडक्टको भिडियो मजाले हेर्ने, स्टार्टिङदेखि लिएर इन्डिङसम्म मजाले सब कुरा बुझिहाल्छ, नत्र यो म्याग्नेटिजम बुझ्न बहुत गाह्रो भइहाल्छ। त्यसैले के यो भी छ, दिस इज भी, थप्पड कहाँ यता, दिस इज भी फोर फिंगर के बाहिर, दिस इज भी फोर फिंगर के बाहिर, थप्पड कहाँ आयो तल, इट मीन्स के फोर्स त कहाँ आयो तल, त फोर्स कहाँ आयो साउथमा, कहाँ आयो साउथमा, र यो फोर्स के भेलोसिटीमा के रहन्छ परपेन्डिकुलर, के रहन्छ परपेन्डिकुलर। त तपाईले हेर्नुभयो होला यदि कुनै पनि फोर्स यदि के भेलोसिटीमा के छ परपेन्डिकुलर, यदि कुनै पनि फोर्स भेलोसिटीमा परपेन्डिकुलर छ त त्यो जहिले पनि के गर्छ एउटा सर्कुलर पाथमा मुभ गर्छ। के कुन पाथमा मुभ गर्छ सर्कुलर पाथ। इट मीन्स के इफ फोर्स इज परपेन्डिकुलर टु व्हाट भेलोसिटी, याद राख्नु होला यदि फोर्स भेलोसिटी को परपेन्डिकुलर छ भने त्यो कस्तो पाथमा मुभ गर्छ सर्कुलर पाथ। कस्तो पाथ सर्कुलर पाथमा मुभ गर्छ। इट मीन्स के कन्फर्म भयो कि यो चार्ज पार्टिकल सर्कलमा मुभ गर्छ, किनभने यो चार्ज पार्टिकलको यो चार्ज पार्टिकलमा जुन फोर्स लागिरहेछ त्यो फोर्स के छ v मा परपेन्डिकुलर छ। इट मीन्स के दिस चार्ज पार्टिकल मस्ट मुभ इन अ व्हाट सर्कल। द पाथ कस्तो भइहाल्यो सर्कुलर पाथ। सुन्नु होला अब सर्कल त कन्फर्म भयो कि पाथ कस्तो बन्छ सर्कुलर बन्छ। त मैले इरेज गरिदिरहेको छु, तपाईलाई थाहा भइसक्यो राइट। त सबभन्दा पहिला के थाहा भयो कि सिन्स यस्तो कन्डिसनमा के आयो फोर्स इज परपेंडिकुलर टू व्हाट वेलोसिटी, सो पाथ इज व्हाट पाथ इज सर्कुलर और सर्कल राइट सर्कल। इट मीन्स के यो चार्ज पार्टिकल केमा मुभ गर्छ अब एउटा सर्कलमा मुभ गर्छ। केमा मुभ गर्छ सर्कलमा। अब कुरा आउँछ सर जब सर्कलमा मुभ गर्छ त सर्कलको सेन्टर हुन्छ, सर्कलको रेडियस हुन्छ। अब भन्छु एकदम करेक्ट कुरा भनिरहेछु बाबु। अब सर्कल बनिरहेछ त सबभन्दा पहिला फाइन्ड आउट गर्नुपर्छ कि त्यसको सेन्टर कता बन्छ, किनभने सेन्टर जता बन्छ त्यसैको अकर्डिङ चार्ज पार्टिकल मुभ गर्छ हो कि होइन। यसमा धेरै कन्सेप्टहरु कुरा सोध्न सकिन्छ, म एकछिनमा आइराछु। त सबभन्दा पहिला के गर्ने थप्पा रुलले पहिला फोर्स निकाल्ने। फोर्स जता लाग्छ नि त फोर्सकै लाइनमा कहीं न कहीं सेन्टर बन्छ। फोर्सकै लाइनमा कहीं न कहीं सेन्टर बन्छ। त फोर्स कहाँ लागिरहेछ तल, फोर्स कहाँ लागिरहेछ तल मतलब साउथमा। इट मीन्स के यही लाइनमा कहीं न कहीं सेन्टर बन्छ। यो सब म्याग्नेटिक फिल्ड छ है भनेछु एकदम भरेको छ। त यही लाइनमा के भन्छ यही लाइनमा कहीं न कहीं सेन्टर बन्छ। मैले मानिदिए कि सेन्टर यहाँ बन्यो, म मानिदिए कि दिस इज व्हाट सेन्टर, दिस इज व्हाट सेन्टर। यो सेन्टर हो, यो के हो सी इज व्हाट सेन्टर। इट मीन्स के यो चार्ज पार्टिकलमा फोर्स कहाँ लाग्यो तल, त जता फोर्स लाग्छ त्यही लाइनमा कहीं न कहीं सेन्टर बन्छ। त मैले यसलाई के मानिदिए सेन्टर मानिदिए। तब यो चार्ज पार्टिकल के गर्छ यसलाई सेन्टर मानेर के गर्छ सर्कलमा मुभ गर्छ कि गर्दैन, सर्कलमा मुभ गर्छ कि गर्दैन सर गर्छ। त सर्कलमा मुभ गर्छ भने कसरी मुभ गर्छ यो चार्ज पार्टिकल यसरी मुभ गर्छ कि यसरी कसरी मुभ गर्छ एन्टी क्लोकवाइज वा एन्टी क्लोकवाइज। यो चार्ज पार्टिकल कसरी मुभ गर्छ एन्टी क्लोकवाइज वा क्लोकवाइज भनौँ त, किनभने सर्कलको सेन्टर कहाँ छ तल। त्यो चार्ज पार्टिकल कसरी मुभ गर्छ यसरी नै मुभ गर्छ, यसरी सर्कलमा। इट मीन्स कि यो चार्ज पार्टिकल के क्लोकवाइज मुभ गर्छ। कसरी मुभ गर्छ क्लोकवाइज मतलब यसरी म बनाइदिरहेको छु। इट मीन्स के यसरी एउटा चार्ज पार्टिकललाई भीले फालेथे र यसरी मुभ भइरहेको थियो, त्यसमा फोर्स के तल लाग्यो त फोर्सकै लाइनमा के बन्यो त्यो सेन्टर मैले सी मानिदिए र यही सेन्टरलाई सर्कल बनाएर यसरी मुभ गर्छ। मतलब चार्ज पार्टिकल कसरी यसरी मुभ गर्छ। इट मीन्स के चार्ज पार्टिकल कसरी मुभ गर्छ क्लोकवाइज। कसरी क्लोकवाइज। तपाईसँग धेरै क्वेशन सोध्न सक्छ कि बताऊ यो चार्ज पार्टिकल जब यसरी दिन्छ कि भी यता छ भी बाहिर छ त चार्ज पार्टिकलमा फोर्स कता लाग्छ त्यो पनि सोध्न सक्छ। यो चार्ज पार्टिकल क्लोकवाइज मुभ गर्छ कि एन्टी क्लोकवाइज मुभ गर्छ त्यो पनि सोध्न सक्छ। यो चार्ज पार्टिकलको सेन्टर कता बन्छ त्यो पनि सोध्न सक्छ। इट मीन्स के तपाईले धेरै कुरा सोध्न सक्छ। तपाईले त्यो के थप्पर रुल वा क्रस प्रोडक्ट आउँछ भने तपाई यसको पीएचडी गरिहाल्नुहुन्छ कि चार्ज कसरी र कहाँ मुभ गर्छ हेरि राख्नुपर्छ। त्यसैले थप्पर रुल is very important right। थप्पर रूल इज very important ओके। अब के हुन्छ सुन्नु होला जब यो चार्ज पार्टिकल सर्कलमा मुभ गरिरहेछ त मलाई बताउने कुनै पनि कुरा जब एउटा सर्कुलर पाथमा मुभ गर्छ त त्यसलाई के चाहिन्छ सेन्ट्रिपेटल फोर्स। के चाहिन्छ सेन्ट्रिपेटल फोर्स। त अब सुन एउटा अझै मिसकन्सेप्सन यहाँ स्टुडेन्टको बीचमा के हुन्छ कि सेन्ट्रिपेटल फोर्सलाई त्यसले कुनै एउटा फोर्स मानिहाल्छ। होइन, सेन्ट्रिपेटल फोर्स को सिंपल मतलब यति हुन्छ कि
यस्तो फोर्स जुन के सेन्टर तर्फ लागिरहेछ, मतलब जुन फोर्स सेन्टर तर्फ लाग्छ नि त्यसैको नाम सेन्ट्रिपेटल हो। सेन्ट्रिपेटल फोर्स कुनै फोर्स होइन, त्यो कहीँबाट ओरिजिनेट हुँदैन, राइट। जस्तै ग्रेभिटेशनल फोर्स मास इन्ट्र्याक्सनले आउँछ र इलेक्ट्रोम्याग्नेटिक फोर्स तपाईको चार्ज इन्ट्र्याक्सनले आउँछ। त यो सेन्ट्रिपेटल फोर्स कसैको इन्ट्र्याक्सनले आउँदैन, यो बस नाम हो कि जुन फोर्स सेन्टर तर्फ लाग्छ त्यही फोर्स बनिहाल्छ सेन्ट्रिपेटल। जस्तै म भनिदिन्छु अ फोर्स इज एक्टिङ अपवर्ड, त अपवर्ड एउटा नोटेसन हुने कि एउटा फोर्स के अपवर्ड लागिरहेछ। अ फोर्स इज एक्टिङ डाउनवर्ड, त बस एउटा नोटेसन हुने कि फोर्स कुनै फोर्स छ त्यो कहाँ लागिरहेछ, डाउनवर्ड लागिरहेछ। त यो डाउनवर्ड कुनै फोर्स थोरै हो, बस बताइरहेछ कुनै फोर्स डाउनवर्ड लागिरहेछ। अन द सेम वे कि कुनै फोर्स सेन्टर तर्फ लाग्छ नि त त्यो फोर्सको बस नाम भइहाल्छ सेन्ट्रिपेटल। मतलब सेन्ट्रिपेटल फोर्सको मतलब के हो, फोर्स एक्टिङ टुवर्ड्स व्हाट, सेन्टर। त कुन फोर्स सेन्टर तर्फ लागिरहेछ, बीक्यूभी, मतलब कुन फोर्स सेन्टर तर्फ लागिरहेछ, बीक्यूभी। त जुन फोर्स सेन्टर तर्फ लाग्छ त्यही फोर्सको नाम के भइहाल्छ, सेन्ट्रिपेटल फोर्स। ओ यसको मतलब के बुझ्नुभयो, यसको मतलब तपाईँ बुझिहाल्नुभयो कि यही फोर्सलाई के म सेन्ट्रिपेटल फोर्स भन्न मिल्छ। मतलब के बीक्यूभी इज व्हाट, नथिङ बट सेन्ट्रिपेटल फोर्स, र सेन्ट्रिपेटल फोर्स के हो, mv स्क्वायर बाई व्हाट, आर। व्हाट इज दिस आर, आर इज द रेडियस अफ द सर्कल हो। अब यहाँबाट तपाईको रेडियस पनि आइहाल्यो के, यो रेडियस पनि निस्किहाल्छ। बुझिसक्नुभयो, हेर्नु त कहाँबाट स्टार्ट गरे, बस फोर्सको डाइरेक्सन निकाले र त्यहाँबाट पुरा यो चार्ज पार्टिकलको मैले बायोग्राफी निकालिदिए कि कता मुभ गर्छ, कसरी मुभ गर्छ, सेन्टर कता बन्छ, फोर्स कता बन्छ, राइट। र जुन फोर्स सेन्टर तर्फ लाग्छ त्यसको नाम के, सेन्ट्रिपेटल। र मैले के गरे, बीक्यूभी इज इक्वल टु mv स्क्वायर बाई आर, किनभने दिस फोर्स मस्ट बी इक्वल टु व्हाट, सेन्ट्रिपेटल फोर्स, बिकज दिस फोर्स इज एक्टिङ टुवर्ड्स सेन्टर। ओके, अब के गरौँ भने भी र भी लाई के मारिदिउँ, मरिहाल्छ, एउटा भी बच्छ, त्यो कति हुन्छ, बीक्यू इज इक्वल टु व्हाट, mv बाई आर। अब तपाईले आर को एक्सप्रेसन आयो कि आएन, दैट इज mv बाई व्हाट, बीक्यू हो। यही तपाईले जान्नु थियो कि मेन कुरा बुझ्नुभयो। तपाईले एकदम डिटेलिङ यसलाई बुझिहाल्नुभयो, यसको तपाईँ पीएचडी गर्न सक्नुहुन्छ। र मैले त्यहाँबाट के निकाल्दिए, आर इज इक्वल टु mv बाई बीक्यू, आर इज इक्वल टु mv बाई बीक्यू। अब आर को एक्सप्रेसन आयो। अब आर को एक्सप्रेसन आइसकेपछि यहाँबाट धेरै कुरा निकाल्न सकिन्छ। कुरा अब यहाँबाट अब धेरै कुरा निकाल्न सकिन्छ। अझै एउटा अझै कुरा सुन्नु होला, राम्ररी लेख्नुहुन्छ भने तपाईले के भी परपेन्डिकुलर लेख्नुहुन्छ भने अझै झन राम्रो। भी परपेन्डिकुलर, यो कस्तो हो, भी परपेन्डिकुलर। भी परपेन्ड यसको साइन थाहा होला, यसलाई के भन्छ, परपेन्डिकुलर। मतलब के, यससम्म कुरा क्लियर छ, यहाँसम्म क्लियर छ। तपाईले रेडियसको एक्सप्रेसन तपाईलाई त आयो, रेडियसको एक्सप्रेसन आयो। अब यहाँबाट म धेरै एक्सप्रेसन निकाल्न गइरहेको छु र लास्टमा तपाईले एक दुईवटा म क्वेशन पनि गराइदिन्छु। सुन्नु होला, अब यो रेडियसको एक्सप्रेसन आइसकेपछि यो रेडियसको एक्सप्रेसन तपाईले कसरी आयो बुझिसक्नुभयो। अब यो रेडियसको एक्सप्रेसनलाई अझै म यसलाई तोडमोड गर्न गइरहेको छु। तपाईलाई थाहा भइसक्यो आर इज इक्वल टु कति छ, आर इज इक्वल टु कति छ भनौँ त सबले। आर को एक्सप्रेसन कति आछ, mv परपेन्डिकुलर बाई व्हाट, बीक्यू। आछ नि, आछ कि छैन, आछ। यसलाई यसबाट अझै के निकाल्न सकिन्छ सुन्नु होला। यसबाट के तपाईको टाइम पिरियडको एक्सप्रेसन पनि निकाल्न सक्नुहुन्छ। त्यो टाइम पिरियडको एक्सप्रेसन म अझै आइरहेको छु, पहिले यसलाई अझै मोडिफाई गरिदिउ। mv बाई बीक्यू, व्हाट इज दिस mv, मास इन्टु भेलोसिटी। मतलब के हो, मास इन्टु भेलोसिटी मतलब के हो, मोमेन्टम। के हो, मोमेन्टम। मतलब यसलाई के p लेख्न मिल्छ, p बाई व्हाट, pq। व्हाट इज दिस p, p इज व्हाट, मोमेन्टम। तपाईलाई याद होला लिनियर मोमेन्टम, लिनियर मोमेन्टम इज व्हाट, मास इन्टु भेलोसिटी। यसरी पनि लेख्न मिल्छ। वा तपाईले यो पनि एक्सप्रेसन याद होला कि p इज इक्वल टु कति हुन्छ, तपाईलाई थाहा होला यो फर्मुला, p स्क्वायर बाई 2m इज इक्वल टु व्हाट, काइनेटिक एनर्जी। k इज व्हाट, काइनेटिक एनर्जी। यो के हो, काइनेटिक एनर्जी। त p इज इक्वल टु कति भइहाल्छ, रुट अंडर 2m इन्टु व्हाट, k, रुट अंडर 2m इन्टु k। के हो यो, के हो, काइनेटिक एनर्जी। यो रिलेसन तपाईलाई थाहा होला। अन द सेम वे p को ठाउँमा अब के लेख्न मिल्छ भन्नुस् त, यो p को ठाउँमा के लेख्न मिल्छ, रुट अंडर 2m इन्टु काइनेटिक एनर्जी बाई व्हाट, बीक्यू। लेख्न मिल्छ कि मिल्दैन, यसलाई अझै लेख्न मिल्छ। अब तपाईलाई थाहा होला काइनेटिक, मोडर्न फिजिक्समा पढ्नुभयो होला कि काइनेटिक एनर्जीलाई के इलेक्ट्रोन भोल्ट पनि लेख्न मिल्छ। इट मिन्स के कुनै एउटा इलेक्ट्रोनलाई के x इलेक्ट्रोन भोल्टले एक्सेलरेट गरिन्छ। इट मिन्स के यो काइनेटिक एनर्जीलाई हामी के x इलेक्ट्रोन भोल्ट पनि लेख्न मिल्छ, x इलेक्ट्रोन भोल्ट।
इट मीन्स के यो काइनेटिक एनर्जी यसरी पनि लेख्न मिल्छ √2m इन्टु वाट एक्स इलेक्ट्रोन भोल्ट। यो के हो इलेक्ट्रोन भोल्ट, यो नाम के हो इलेक्ट्रोन भोल्ट, के नाम हो इलेक्ट्रोन भोल्ट, इलेक्ट्रोन भोल्ट डिवाइड वाट बीक्यू। अरे तपाईं यो याद गरिहाल्नु होला 1 इलेक्ट्रोन भोल्ट इक्वल टु कति हुन्छ 1.6 इन्टु 10⁻⁻19 जूल। क्लियर छ यहाँसम्म? एकदम कसैलाई डाउट छ? सर यहाँसम्म त डाउट छैन, मजाले बुझिरहेछ सर, यहाँसम्म केही डाउट छैन हो। त अब हेर्ने यो रेडियसको एक्सप्रेसन हाम्रो, यो रेडियसको एक्सप्रेसन हाम्रो यो डिफ्रेन्ट फर्मेटमा आयो। त यही फर्मेटबाट तपाईले डिफ्रेन्ट थरीको क्वेशनहरु सोध्न सक्छ। हेर्नु होला क्वेशन कसरी सोध्न सक्छ। तपाईले यो एक्सप्रेसन याद भयो। अब म के को एक्सप्रेसन निकाल्न गइरा छु टाइम पिरियड को एक्सप्रेसन, र त्यसपछि म के गर्छु यसमा तपाईसँग 3-4 वटा क्वेशन गराइदिन्छु र यसको कन्सेप्ट झन क्लियर भइहाल्छ। ओके अब एक्सप्रेसन पर के गर्ने, एक्सप्रेसन फर टाइम पिरियड, एक्सप्रेसन फर टाइम पिरियड। किनभने तपाईलाई थाहा छ कि यो कुन केस हो, कन्डिसन नम्बर 2 हो। के हो कन्डिसन नम्बर 2, र यो कन्डिसन नम्बर 2 मा पाथ कस्तो छ सर्कुलर पाथ। कस्तो पाथ सर्कुलर पाथ। त सर्कुलर पाथ मुभ गर्नको लागि के एक चक्कर लगाउनको लागि एउटा सर्कल कम्प्लिट गर्नको लागि जति समय चाहिन्छ त्यसको नाम के हो टाइम पिरियड। त्यही तपाईले सोधिदिन्छ कि बताऊ त्यो चार्ज पार्टिकललाई एउटा सर्कल कम्प्लिट गर्न कति समय लाग्यो, मतलब के सोधिदियो टाइम पिरियड। त यो टाइम पिरियड कसरी निकाल्ने, र तपाईलाई थाहा छ कि स्पीड इक्वल टु कति हुन्छ डिस्टेंस बाई के, स्पीड इक्वल टु डिस्टेंस बाई टाइम। त स्पीड इक्वल टु डिस्टेंस बाई टाइम। त टाइम के निकाल्नु छ टाइम पिरियड। टाइम पिरियड मतलब के एउटा सर्कल कम्प्लिट गर्न कति त्यसलाई डिस्टेंस कभर गर्नुपर्छ 2πr। के गर्नुपर्छ 2πr। त v इक्वल टु कति भइहाल्छ 2πr बाई वाट क्यापिटल टी। किनभने 2π टी मतलब के हो एउटा सर्कल कम्प्लिट गर्ने समय हो, र एउटा कम्प्लिट गर्ने समयमा कति डिस्टेंस ट्राभल गर्छ 2πr, मतलब स्पीड इक्वल टु डिस्टेंस बाई टाइम। अब यहाँबाट टाइम आउँछ कि आउँदैन भन्नुस् त टी कति आउँछ 2πr बाई वाट v आयो कि आएन, यसलाई के v परपेंडिकुलर पनि गर्न मिल्यो केही फरक पर्दैन। दिस इज 2πr बाई वाट v परपेंडिकुलर। त v परपेंडिकुलर यहाँबाट निकाल्नुस् त कति आउँछ भनौँ त कति आउँछ बाबु, v परपेंडिकुलर कति आउँछ bqr बाई वाट m। यहाँबाट निकाल्ने v परपेंडिकुलर यहाँकोबाट। त v परपेंडिकुलर कति आउँछ बताउ त bqr राइट, bqr बाई वाट m आउँछ कि आउँदैन, किनभने यहाँबाट निकालेर त्यहाँ पुट गर्ने। अब हेर्ने r त मरिहाल्छ, त्यो कति भइहाल्छ 2πm बाई वाट bq, 2πm बाई bq। यो एक्सप्रेसन तपाईको के को आयो टाइम पिरियड को। यहाँ हेर्ने यो टाइम पिरियड को एक्सप्रेसन में टाइम पिरियड के में भेलोसिटी में डिपेंड छैन। यो टाइम पिरियड चाहिँ भेलोसिटी में डिपेंड छैन, बस के में डिपेंड छ मास मैग्नेटिक फील्ड एन्ड वाट चार्ज। अब यसको रिलेटेड में तपाईसँग क्वेशन पनि सोध्न सक्छु। अब तपाईले फ्रिक्वेन्सी सोधिदिन्छ भने के हुन्छ, यसमा तपाईले के फ्रिक्वेन्सी को पनि एक्सप्रेसन सोध्न सक्छ। फ्रिक्वेन्सी त फ्रिक्वेन्सी मतलब के भन्नुस् त फ्रिक्वेन्सी इज वाट 1 बाई टाइम पिरियड। त्यसैलाई के गर्ने पल्टिदिने। त कति हुन्छ यो bq बाई 2πm। ओके हैन, तपाईले धेरै एक्सप्रेसन अब सोध्न सक्छ, तपाई निकाल्न सक्नुहुन्छ। यहाँसम्म तपाईलाई क्लियर छ। अब यसको रिलेटेड म क्वेशनहरु दिन गइराछु, हेर्नु होला। पहिला म लेखियो इरेज गर्दिराछु, त्यसपछि म तपाईसँग 2टा 3टा 4 वटा क्वेशनमा राम्ररी गराइदिराछु, त्यसपछि अर्को कन्डिसनमा म गइहाल्छु। सुन्नु होला के थियो हाम्रो कन्डिसन नम्बर 2 थियो राइट। कन्डिसन नम्बर 2 थीटा कति थियो 90 डिग्री। थीटा कति थियो 90 डिग्री। अब हामीले गर्नु के छ यसमा, हामीले के गर्नु थियो पाथ कस्तो थियो सर्कुलर, पाथ कस्तो थियो सर्कुलर, रेडियस के निकाले थे mv परपेंडिकुलर बाई bq, p बाई bq √2m इन्टु वाट काइनेटिक एनर्जी बाई bq। तपाईले याद पनि भइरा होला √2m इन्टु वाट x इलेक्ट्रोन भोल्ट बाई वाट bq। र हामीले टाइम पिरियड को एक्सप्रेसन के निकाले थे 2πm बाई bq। यति तपाईले एक्सप्रेसन मैले निकाले थे। अब यहाँबाट तपाईले के क्वेशन गर्न गइराछु, यहाँबाट म के गर्न गइराछु क्वेशन दिन गइराछु। क्वेशन हेर्नु होला के छ, क्वेशन हेर्नु होला के छ। क्वेशन के छ
कि तपाईसँग के क्वेशन सोध्न सक्छ। हेर्नु होला, फर्स्ट क्वेशन के सोध्न सक्छ, सुन्नु होला। फर्स्ट क्वेशन के सोध्न सक्छ, फर्स्ट क्वेशन यसरी सोध्न सक्छ कि सपोज कि मसँग एउटा इलेक्ट्रोन छ, राइट, र मसँग प्रोटोन छ, ठीक छ। यो पनि v भेलोसिटीले मुभ गरिरहेछ, यो पनि v भेलोसिटीले, र म्याग्नेटिक फिल्ड कहाँ छ, आउटसाइड द बोर्ड। कहाँ छ, आउटसाइड द बोर्ड, आउटसाइड द बोर्ड, यो b। तपाईसँग सोच छ कि जब एउटा इलेक्ट्रोन छ र प्रोटोन छ, सेम डाइरेक्सनमा मुभ गरिरहेछन्, त मलाई बताऊ कि पहिला यो चार्जहरुमाथि फोर्स कता लाग्छ। त पहिला के सोध्न सक्छ, फोर्स सोध्न सक्छ। त मलाई बताउनु फोर्सको डाइरेक्सन निकाल्नको लागि के गर्ने, थप्पड रुल। त पहिला के गरौँ, पोजिटिभको लागि निकाल्दिउँ। त यो भयो v, अनि b कहाँ छ, माथि। त थप्पड कहाँ आउँछ, तल। त तलको मतलब के थियो हाम्रो, तलको मतलब के थियो, ईस्ट, वेस्ट, साउथ, नर्थ। तलको मतलब के, तल v, b कहाँ, माथि, तल के, अनि तल के आउँछ, दिस इज v। थप्पड कहाँ, आउटसाइड द बोर्ड, तल के, थप्पड आयो। इट मिन्स के यसमा फोर्स कहाँ लाग्यो, यसमा फोर्स लाग्यो तल, यसमा फोर्स कहाँ लाग्यो, तल मतलब के, साउथमा। तर यो नेगेटिभ चार्ज छ भने के गर्ने, उल्टा गरिदिने, मतलब यसमा फोर्स कहाँ लाग्यो, नर्थमा। यसमा फोर्स कहाँ लाग्यो, नर्थमा। फोर्स सोधिदियो। अब तपाईले सोधिन्छ कि यो चार्ज पार्टिकल एन्टी क्लॉकवाइज मुभ गर्छ कि क्लॉकवाइज, एन्टी क्लॉकवाइज कि क्लॉकवाइज। अब मलाई बताउने यो पोजिटिभ चार्जमा फोर्स कता लागिरहेछ, डाउनवर्ड लागिरहेछ। त सेन्टर पनि कहाँ बन्छ, डाउनवर्ड। त कन्फर्म छ कि यो पोजिटिभ चार्ज त यसरी मुभ गर्छ, मतलब कसरी मुभ गर्छ, क्लॉकवाइज। अब सोधिन्छ इलेक्ट्रोन कसरी मुभ गर्छ, त इलेक्ट्रोनमा फोर्स कहाँ लागिरहेछ, माथि। त यो कसरी मुभ गर्छ, माथि जान्छ यसरी। त यो कसरी मुभ गर्छ, एन्टी क्लॉकवाइज। मतलब यो एन्टी क्लॉकवाइज मुभ गर्छ र यो कसरी मुभ गर्छ, क्लॉकवाइज मुभ गर्छ। फोर्स सोधिदियो, मुभमेन्ट सोधिदियो। अब तपाईसँग के सोधिदिन्छ, अब तपाईसँग सोध्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा सोधिदिन्छ तपाईलाई कि यो v छ, राइट। तब तपाईसँग सोध्छ कि मलाई बताऊ कि यो जुन इलेक्ट्रोन र प्रोटोन जुन छ, इलेक्ट्रोन र जुन प्रोटोन जुन छ, यो सर्कुलर पाथमा त कन्फर्म छ मुभ गर्छ, किनभने यसको भेलोसिटी के छ, b सँग परपेन्डिकुलर। त सर्कुलर पाथमा त मुभ गर्छ, तर त्यो सर्कल कुन प्लेनमा बन्छ, सर्कल कुन प्लेनमा बन्छ। र तपाई प्लेनको मतलब म धेरै राम्ररी क्रस प्रोडक्टमा सम्झाएको छु, त्यहाँ गएर हेर्नु होला यो भिडियो, राइट। तपाईसँग सोधिन्छ, बताऊ यो चाहिँ यो जुन यो कन्फर्म छ कि यो इलेक्ट्रोन पनि सर्कलमा मुभ गर्छ, यो पनि के गर्छ, सर्कलमा मुभ गर्छ। त सर्कलमा मुभ गर्छ भने कुन प्लेनमा, कुन प्लेनमा। त प्लेनको मतलब एकदमै राम्ररी सम्झाएको छु। त सुन्ने, प्लेन निकाल्नको लागि के गर्ने, प्लेन अफ सर्कल निकाल्नको लागि के गर्ने, प्लेन अफ सर्कल, प्लेन अफ सर्कल निकाल्नको लागि के गर्ने, सुन्नु होला। फोर्स प्लस भेलोसिटीलाई जोड्ने, फोर्स प्लस भेलोसिटीको डाइरेक्सनलाई जोडिदिने, जे आउँछ त्यही प्लेन बन्छ। जस्तै मलाई बताउनु, यो प्रोटोनमा फोर्स कता लाग्यो, यो प्रोटोनमा फोर्स लाग्यो तल, कहाँ लाग्यो, तल। त तपाई अब एक्सिसको मद्दतले सोच्नुस् के हुन्छ। यो तपाईको भयो x, यो तपाईको भयो x ड्याश, यो तपाईको भयो y, यो तपाईको के भयो, y ड्याश, ठीक छ नि। त मलाई बताउनुस् कि यो प्रोटोनमा फोर्स कहाँ लागिरहेछ, तल। तल लाग्नुको मतलब के भयो, y भयो, के भयो, y ड्याश, सरी, दिस इज व्हाट y, दिस इज व्हाट y ड्याश। इट मिन्स कि यो प्रोटोनमा फोर्स कहाँ लाग्यो, y ड्याशमा। त प्लेन अफ सर्कलको लागि के गर्ने, फोर्स प्लस व्हाट, भेलोसिटी। त फोर्स कता लागिरहेछ, y ड्याशमा, कहाँ लागिरहेछ, y ड्याशमा। र भेलोसिटी कहाँ छ यसको, यता छ। त यता मतलब के, x मा छ। त प्लस के भयो, x। त्यो कुन प्लेन भयो, xy ड्याश प्लेन। कुन प्लेन, xy ड्याश प्लेन, यसरी। अन्त सेम वे इलेक्ट्रोनमा सोधिदिन्थ्यो, इलेक्ट्रोन पनि सर्कलमा मुभ गर्छ, तर त्यो सर्कल कुन प्लेनमा बन्छ। त यो सर्कल अब हेर्ने, सब यसको लागि पनि के गर्ने, इलेक्ट्रोनको लागि, इलेक्ट्रोनमा फोर्स कहाँ लागिरहेको थियो, माथि। त इलेक्ट्रोनमा फोर्स माथि लाग्नुको मतलब के हो, y। अब कसको लागि, इलेक्ट्रोनको लागि गर्छु भने फोर्स कता, किनभने फेरि के गर्ने, फोर्स प्लस भेलोसिटी। त यो कसको थियो, फर प्रोटोन थियो। अब के गर्ने, फर इलेक्ट्रोन। त इलेक्ट्रोनको लागि फेरि के गर्ने, फोर्स प्लस व्हाट, भेलोसिटी। त फोर्स के छ, फोर्स कहाँ छ, इलेक्ट्रोनमा, माथि, माथि मतलब के, y। र भेलोसिटी कहाँ छ, x मा। त x, त कुन प्लेन, xy प्लेन। मतलब इलेक्ट्रोनको जुन सर्कल बन्छ त्यो कहाँ, कुन प्लेनमा बन्छ, xy प्लेनमा, मतलब x एक्सिस र y एक्सिसको बिचमा।
र एक्स वाई डैश मतलब के प्रोटोन को जुन सर्कल बन्छ त क्या भन्छ एक्स र वाई डैश को बीचमा मतलब अब फिगरबाट बुझ्ने हो भने यो इलेक्ट्रोन कुन प्लेनमा मुभ गर्छ एक्स वाई मा मतलब कि यसमा त यस्तो एक्स र वाई को बीचमा कहीं न कहीं सर्कल बनाएर इलेक्ट्रोन मुभ गर्छ र प्रोटोन कहाँ मुभ गर्छ प्रोटोन वाई डैश एन्ड एक्स तो वाई डैश एन्ड एक्स ये हो मतलब कि यहाँ यसको बीचमा कहीं न कहीं सर्कल बनाएर मुभ गर्छ कुरा समझमा आइराछ त तपाईले के सोधिदियो फोर्स को डाइरेक्सन सोधिदिन्छ राइट क्लॉकवाइज कि एंटी क्लॉकवाइज सोधिदिन्छ कुन प्लेनमा मुभ गर्छ त्यो सोधिदिन्छ और के सोध्न सक्छ अब तपाईले के रेडियस को एक्सप्रेसनमा पनि सोध्न सक्छ जस्तै अब यसैले मिटाम अब तपाईले फोर्सहरु त थाहा भयो सेम क्वेशन अब यसैमा तपाईले सोधिदिन्थ्यो के दिस इज व्हाट इलेक्ट्रोन एन्ड दिस इज व्हाट प्रोटोन दुवैको भेलोसिटी के छ सेम छ अब यसैमा सोधिन्थ्यो बताऊ यो इलेक्ट्रोन र प्रोटोन चाहिँ सेम मैग्नेटिक फिल्डमा सेम भेलोसिटीले मुभ गरिराछ त मलाई बताऊ इलेक्ट्रोन र प्रोटोन मध्ये कसको रेडियस बढी हुन्छ र कसको रेडियस कम हुन्छ त मलाई बताउने के को फर्ममा दिएको छ भेलोसिटी को फर्ममा त रेडियस पनि के को फर्ममा हेर्ने भेलोसिटी को फर्ममा तब रेडियस को एक्सप्रेसन त के छ mv परपेंडिकुलर बाइ bq त दुवैको भेलोसिटी के छ सेम त रेडियस त v मा डिपेन्डै भएन किनभने दुवैको लागि सेम छ दुवैको लागि मैग्नेटिक फिल्ड के छ सेम त b पनि के भयो सेम र इलेक्ट्रोन र प्रोटोन को चार्ज के हुन्छ सेम त चार्ज पनि के भयो सेम इट मीन्स के ना v मा डिपेन्ड भयो न b मा डिपेन्ड भयो न q मा त रेडियस के मा डिपेन्ड भइहाल्यो मास मा के मा मास मा त कसको मास बढी हुन्छ प्रोटोन को कसको प्रोटोन को त जसको बढी मास त्यसको बढी रेडियस इट मीन्स के कसको रेडियस बढी हुन्छ प्रोटोन को मतलब यहाँ के हुन्छ रेडियस अफ प्रोटोन इज ग्रेटर देन व्हाट रेडियस अफ इलेक्ट्रोन कुरा सोध्यो अब यही क्वेशनमा तपाईसँग के सोधिदिन्थ्यो यही क्वेशनमा तपाईले अब यो यसरी सोधिदिन्थ्यो अब यही क्वेशनमा तपाईले यसरी सोधिदिन्थ्यो mb by bq राइट mb by bq हैन ओके यही क्वेशनमा तपाईले के सोधिदिन्थ्यो कि होइन अब भेलोसिटी सेम छैन अब दुवैको के सेम छ अब दुवैको मोमेन्टम सेम छ p सेम छ एउटा दुईटा चार्ज पार्टिकल छ दुवैको मोमेन्टम सेम छ अब दुवैलाई सेम मैग्नेटिक फिल्डमा फाले अब कसको रेडियस बढी र कसको रेडियस कम त फेरि कुन फर्मुलामा जाने यो केमा जाने मोमेन्टमको फर्ममा जाने किनभने अब रेडियस यसमा हेर्ने त r = p by pq त मलाई बताउनु दुवैको लागि p के छ सेम छ इलेक्ट्रोन र प्रोटोन को चार्ज के हुन्छ सेम हुन्छ र दुवैको लागि मैग्नेटिक फिल्ड पनि के छ सेम छ इट मीन्स के रेडियस के भयो दुवैको लागि सेम भयो त्यस्तो कन्डिसन हुन्छ भने के रेडियस अफ प्रोटोन = व्हाट रेडियस अफ इलेक्ट्रोन कुरा क्लियर छ अन्त सेम वे फेरि के अब काइनेटिक एनर्जी सेम दिइहाल्छ इट मीन्स यही डाटाबाट तले चेन्ज गर्छ अब यही क्वेशनमा यो पनि सोधिदिन्थ्यो कि सपोज गरौँ कि दुवैको काइनेटिक एनर्जी के छ सेम छ त अब बताऊ कसको रेडियस बढी र कसको रेडियस कम मलाई बताऊ कि यदि काइनेटिक एनर्जी दुवैको सेम छ त कुन फर्मुला हेर्ने यो फर्मुला त काइनेटिक एनर्जी सेम दुवैको लागि b सेम दुवैको लागि q सेम तब रेडियस फेरि केमा डिपेन्ड भयो मासमा त जसको बढी मास त्यसको बढी रेडियस त्यसमा के हुन्छ रेडियस अफ प्रोटोन इज ग्रेटर देन व्हाट रेडियस अफ इलेक्ट्रोन अहिले म प्रोटोन र इलेक्ट्रोन लिइराछु तपाई अल्फा पार्टिकल लिन सक्नुहुन्छ लिथियम लिन के रे त्यो ड्यूटेरियम लिन सक्नुहुन्छ त्यो क्वेशन हेर्नु वाला मजा आइहाल्छ तपाईले यस्तो किसिमको डाटाको फर्मेटमा भेराइटी को प्रब्लमहरु सोध्न सक्छ अब यही क्वेशनमा तपाईले टाइम पिरियड सोधिन्थ्यो अनि यही क्वेशनमा के भन्छ सुन्नु होला सेम क्वेशन यसरी नै के भन्थ्यो तपाईसँग दुईटा इलेक्ट्रोन छ एउटा यो इलेक्ट्रोन र एउटा यो इलेक्ट्रोनलाई तपाई फाल्नु भयो 500 मिटर पर सेकेन्डले अनि यो इलेक्ट्रोनलाई फाल्नु भयो तपाई 1000 मिटर पर सेकेन्डले बताउनु छ मलाई यो बताऊ कि जब एउटा इलेक्ट्रोनलाई 500 मिटर पर सेकेन्ड एउटा इलेक्ट्रोनलाई के 1000 मिटर पर सेकेन्ड मलाई बताउनु छ यो कुन इलेक्ट्रोनको बढी टाइम पिरियड हुन्छ कुन इलेक्ट्रोनको बढी टाइम पिरियड हुन्छ त टाइम पिरियडको फर्मुला के हो 2πm/bq त मलाई बताउनु के टाइम पिरियड भेलोसिटीमा डिपेन्ड छ छैन किनभने टाइम पिरियड केमा डिपेन्ड छ मासमा त दुवै इलेक्ट्रोन भने के मास त सेम भयो मैग्नेटिक फिल्ड पनि दुवैको लागि सेम छ चार्ज पनि के छ सेम छ त टाइम पिरियड के आउँछ सेम आउँछ त इट मीन्स के टाइम के आउँछ टाइम पिरियड सेम आउँछ के आउँछ टाइम पिरियड इज सेम समझमा आइराछ त यसरी तपाईले अब्जेक्टिभ क्वेशन धेरै क्वेशनहरु सोध्न सक्छ फर्मुलाबाट खेल्न सिक्ने राइट
अब तपाईको यो कन्डिसन त भयो। अब हामी आउँछौं कन्डिसन नम्बर 3 केमा आउँछौं? यसै तपाईले बुझिसक्नुभयो। कन्डिसन नम्बर 2 मा हामी एकदमै त्यसको बायोडाटा निकालिदिए, कसरी कसरी गर्ने कसरी कसरी नगर्ने एकदम क्लियर छ, राइट। अब हामी आउँछौं कन्डिसन नम्बर 3। कन्डिसन नम्बर 3 हेर्नुस्, कन्डिसन नम्बर 3, कन्डिसन नम्बर 3, कन्डिसन नम्बर 3। कन्डिसन नम्बर 3 मा के छ? अब म थीटालाई न 0 लिन्छु न 180 लिन्छु, थीटा डज नट इक्वल टु 0, डज नट इक्वल टु 0 न 180 एंड 90 डिग्री एंड 90 डिग्री। मतलब थीटा न 0 हुनु पर्यो न 180 हुनु पर्यो न 90 हुनु पर्यो। यदि थीटा यो बाहेक केही छ भने चार्ज पार्टिकल अब कसरी मुभ गर्छ त्यो हेर्नु होला। इट मीन्स के अब के भी, अब यो थीटा के हो? भी एन्ड पी को बीचको एंगल। त अब के छ? भेलोसिटी एन्ड मैग्नेटिक फील्ड को बीचको एंगल अब यति छैन भने कसै 0 हुन्थ्यो भने स्ट्रेट पाथ, 180 हुन्थ्यो भने पनि स्ट्रेट पाथ, 90 हुन्थ्यो भने सर्कल, जुन हामीले गरे। अब यो बाहेक पर्नु छ कसरी हुन्छ सुन्नु होला। त कन्डिसन नम्बर 3 मा के छ कि सपोज दिस इज द मैग्नेटिक फील्ड, के छ? मैग्नेटिक फील्ड डाइरेक्सन, दिस इज द मैग्नेटिक फील्ड डाइरेक्सन, राइट। र मैले भेलोसिटी यो चार्ज पार्टिकल यो क्यू लाई, दिस इज द चार्ज पार्टिकल क्यू, भी भेलोसिटी यसरी फारे क्यू, राइट। अब मलाई बताउनु छ यसको पाथ कस्तो बन्छ, त्यसको पाथको बारेमा जान्नु छ, राम्ररी सुन्नु होला। म सब यसको बायोग्राफी बताइरहेछु कि तपाईको प्लस 2 मा पनि काम लाग्छ। अब म पहिला के गर्न गइरहेको छु? सबभन्दा पहिला यो भी छ, राइट, यो भी छ। सबभन्दा पहिला के अब सुन्ने, यहाँ अब यो भेलोसिटी यसरी छ, यसले कति डिग्री बनाइरहेछ? थीटा डिग्री बनाइरहेछ बी सँग। मतलब भी र बी को बीचमा कति एंगल भयो? थीटा डिग्री। अब कस्तो पाथ बन्छ त सबभन्दा पहिला के हुन्छ? अब यहाँ कन्सेप्ट आउँछ रिजोल्युसन अफ भेक्टर। के को कन्सेप्ट आउँछ? रिजोल्युसन अफ भेक्टर। रिजोल्युसन अफ भेक्टर को लागि पनि मैले भिडियो बनाएर राखेको छु, त्यो गएर भिडियो हेर्नु होला। अनि यो पनि मजाले बुझिन्छ किनभने यो कन्सेप्ट पुरा के रिजोल्युसन अफ भेक्टरकै हो, ठीक छ नि। त मैले भने थिए कि अब भेक्टरलाई के गर्नु पर्यो? ब्रेक गर्नु पर्यो। के गर्नु पर्यो? यो भी लाई ब्रेक गर्नु पर्यो। त के गर्ने? हामीले अब एक्सिस डिसाइड गर्नु पर्यो। त म योलाई के भनिदिन्छु? एक्स भनिदिन्छु र यसको परपेन्डिकुलर के भइहाल्छ? वाई। यो किन म यसरी एक्स र वाई लिइरहेको छु तपाई गएर रिजोल्युसन अफ भेक्टर हेर्नु होला, त्यहाँ एकदमै क्लियर बताछु कि हाउ टु चुज द एक्सिस। त्यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ, त्यसैले गर्दा त्यो पनि भिडियो हेर्ने। अब यो एक्स भयो र के भयो? वाई। त मलाई बताउनु कि हाम्रो जुन यो भेलोसिटी छ एक्स र वाई को बीचमा आयो। त मैले बताएको छु त्यहाँ कुनै पनि कुरा के, कुनै पनि भेक्टर जब कुनै एक्स कुनै एक्सिस को बीचमा आउँछ त्यसले के गर्ने? तोडिदिने। के गर्दिने? तोडिदिने। मतलब यो भी ले जसँग एंगल बनाएको छ त्यो के भइहाल्छ? cos थीटा। त यो के भइहाल्छ? यो भइहाल्छ v cos थीटा र यो के भइहाल्छ? v sin थीटा। अब v cos थीटा को एरो कता? यता, र v sin थीटा को एरो कता? र v sin थीटा को एरो कता? माथि। यो एरो किन यसरी दिइरहेको छु यो पनि रिजोल्युसन अफ भेक्टरमा बताछु, गएर हेर्नु होला। इट मीन्स के जसलाई हामी तोड्छौं त्यसलाई हामी के गरिदिन्छौं? इरेज गरिदिन्छौं। के गरिदिन्छौं? इरेज गरिदिन्छौं। हो, अब हाम्रो काम यसरी भयो। इट मीन्स जुन भेलोसिटी हाम्रो दिएको थियो एक्स र वाई को बीचमा त्यसलाई म तोडेर के गरिदिए? कम्पोनेन्टमा तोडिदिए। v cos थीटा v sin थीटा, यो रिजोल्युसन अफ भेक्टर हेर्ने। जसलाई हामी तोड्छौं त्यसलाई के गर्ने? इरेज। यो यसको एरो यसरी किन छ र यसको एरो यसरी किन छ त्यो रिजोल्युसन अफ भेक्टरमा बताछु, सुन्नु होला। अब के हुन्छ कि मलाई बताउनु, अब एउटा मसँग चार्ज पार्टिकल क्यू छ। त्यो चार्ज पार्टिकल क्यू सँग दुईटा भेलोसिटी छ, एउटा v cos थीटा र एउटा v sin थीटा। v cos थीटा कसको डाइरेक्सनमा छ? फिल्ड को डाइरेक्सनमा। कसको डाइरेक्सनमा? फिल्ड को डाइरेक्सनमा। त यो v cos थीटा कसको डाइरेक्सनमा लागिरहेछ? b को डाइरेक्सनमा हो। मैले तपाईलाई भर्खरै पढाएको थिए कंडीशन नंबर 1 में। कंडीशन नंबर 1 में मैले के पढ़ा थे? इफ वेलोसिटी इज इन द डायरेक्शन ऑफ व्हाट? मैग्नेटिक फील्ड। यदि यस्तो वेलोसिटी मैग्नेटिक फील्ड को डायरेक्शन में लागिरहेछ भने त्यो वेलोसिटीले त्यो चार्ज पार्टिकललाई कहाँ लाग्छ? स्ट्रेट पाथमा। कुन पाथ? स्ट्रेट पाथ। मतलब यो v cos थीटा कसको डाइरेक्सनमा छ? b को डाइरेक्सनमा। त यो वेलोसिटीले यो चार्जलाई भन्छ कि अगाडि हिँड। के भन्छ कि मजाले त अगाडि स्ट्रेट पाथमा हिँड। इट मीन्स के v cos थीटा के हो हेर्नु होला। v cos थीटा is parallel to what? B. So v cos theta takes the particle in linear path
हो कि होइन? यो भी कस्टिडरले के गर्छ? लिनियर पाथमा लग्छ, मतलब जस्ताको त्यस्तै जान चाहन्छ। इट मिन्स के भी कस्टिडर के बी के डाइरेक्सनमा, मतलब एक्स एक्सिसमै त्यो जान्छ। इट मिन्स के यो चार्ज पार्टिकलको यो वाला भेलोसिटी बनिरहेछ कि म तँलाई स्ट्रेट लाइनमा लग्छु। भी कस्टिडर इज पैरेलल टू बी, सो भी कस्टिडर टेक्स द पार्टिकल इन अ लिनियर पाथ। त यो भी कस्टिडरले के भन्छ? म यो चार्जलाई के स्ट्रेट पाथमा मुभ गराउँछु। यसको त कुरा सही भइहाल्यो। कन्डिसन नम्बर 1 मा पढे थे कि यदि भेलोसिटी के फिल्डको डाइरेक्सनमा छ भने त्यो चार्ज पार्टिकल त्यही डाइरेक्सनमा मुभ गर्छ। हो, त मतलब यो चार्ज पार्टिकलको यो वाला भेलोसिटी बनिरहेछ कि म तँलाई स्ट्रेट पाथमा मुभ गराउँछु, म तँलाई यसरी नै मुभ गराउँछु, किनभने दिस भेलोसिटी इज द डाइरेक्सन अफ व्हाट? बी। अब सुन्नु होला, बट दिस भी साइन थीटा यो त बी मा परपेंडिकुलर छ। यो तपाईले लेखिहाल्नु भयो। अब मलाई बताउनु, यो 1 नम्बर भयो, राइट? दिस इज 1 नम्बर। अब तपाईँ 2 नम्बर लेख्नुस्। 2 नम्बर के लेख्नुस् भने सुन्नु होला, 2 नम्बरमा लेख्नुस् तपाईँ। 2 नम्बरमा के लेख्नुस् कि भी साइन थीटा परपेंडिकुलर टू व्हाट? मैग्नेटिक फील्ड। मतलब यो भेलोसिटी जो भी साइन थीटा छ केमा परपेंडिकुलर छ? मैग्नेटिक फील्ड में, किनभने दिस भी साइन थीटा इज परपेंडिकुलर टू व्हाट? मैग्नेटिक फील्ड। तपाईले पढाएको थिए कि यदि भेलोसिटी के बी को परपेंडिकुलर छ भने त्यो भेलोसिटीले के गर्छ? सर्कुलर पाथ। मतलब यो भी साइन थीटा यो जुन भेलोसिटी छ, यो जुन बी सँग परपेंडिकुलर छ, यसले कस्तो पाथमा मुभ गराउँछ? सर्कुलर पाथमा। कस्तो पाथमा? सर्कुलर पाथमा। इट मीन्स के बडा यससँग मुसीबत भइहाल्यो, यो चार्जसँग बडा समस्या भइहाल्यो, किनभने यो चार्जसँग दुईटा भेलोसिटी आयो, भी cos थीटा एन्ड भी sin थीटा। भी cos थीटाले बनिरहेछ म तँलाई अगाडि मजाले लिएर जान्छु एकदम स्ट्रेट पाथमा, र यो भेलोसिटीले बनिरहेछ म तँलाई सर्कलमा नचाउँछु। तपाईसँग दुईटैको कुरा फलो गर्नु पर्यो। इट मिन्स के यो नाची नाची सर्कलमा जान्छ। मतलब कसरी? यसरी। मतलब के सर्कलमा मुभ गरि पनि रहन्छ र अगाडि बढी पनि रहन्छ। मतलब कस्तो सर्कल? मुभिङ सर्कल इन अ स्ट्रेट पाथ। मतलब यो कसरी मुभ गर्छ? यसरी। सर्कल यस्तो यस्तो बन्दै रहन्छ, मतलब यसरी यो घुमी पनि रहन्छ र अगाडि बढी पनि रहन्छ। हो कि होइन? अगाडि बढी पनि रहन्छ। समझमा आइरहेछ नि? यसलाई भन्छ हेलिकल पाथ। कस्तो पाथ? हेलिकल पाथ। किनभने यो सर्कुलर, यो भेलोसिटीले भन्छ कि म तँलाई सर्कलमा नचाउँछु, र यो भेलोसिटीले भन्छ म तँलाई स्ट्रेट पाथमा लग्छु। इट मिन्स के यसको पाथ यस्तो बन्छ। पाथ कस्तो बन्छ हेर्नु होला। यो तपाईँ बुझिसक्नु भयो। इट मिन्स के पाथ यसको कस्तो बन्छ भन्नुस् त? पाथ कस्तो बन्छ? पाथ कस्तो बन्छ? लिनियर प्लस व्हाट? सर्कुलर। लिनियर प्लस सर्कुलर। त लिनियर प्लस सर्कुलर, त लिनियर प्लस सर्कुलर मतलब के? यसरी बन्छ। यो यसलाई कस्तो पाथ भन्छ? हेलिकल पाथ। कस्तो पाथ? हेलिकल। मैले बुकहरुमा हेरेछु स्पाइरल पाथ भनेछ। स्पाइरल बन्दैन, किनभने स्पाइरल भनेको यस्तो हुन्छ, त्यो यस्तो हुन्छ स्पाइरल, यस्तो बन्दैन, यसरी बन्छ, राइट? यो गलत छ। स्पाइरल जहाँ लेखेको छ त्यो गलत लेखेको छ। कस्तो पाथ बन्छ? हेलिकल पाथ बन्छ। मतलब कन्डिसन नम्बर 3, यदि थीटा 0 छैन, 180 छैन वा 90 छैन भने पाथ कस्तो बन्छ? हेलिकल पाथ। किनभने एउटा भेलोसिटीले भन्छ स्ट्रेट पाथमा मुभ गराउँछु, अर्को भेलोसिटीले भन्छ म तँलाई सर्कलमा नचाउँछु। त्यससँग मुसीबत आइहाल्छ। त्यसले के गर्छ? सर्कलमा नाच्छ पनि र अगाडि बढ्छ पनि। कुरा क्लियर छ नि? ओके, यहाँसम्म तपाईले कुरा एकदम क्लियर छ। तब म यसको एक्सप्रेसनहरु निकाल्न गइरहेछु। तपाई हेर्नु होला। मलाई बताउनु यसको रेडियसको एक्सप्रेसन के आउँछ? रेडियसको एक्सप्रेसन के आउँछ? रेडियसको एक्सप्रेसन, यसमा रेडियस इक्वल टु के लेखु? मैले लेखा थे r इक्वल टु, याद छ? किनभने रेडियसको एक्सप्रेसन के हो? एम भी परपेंडिकुलर बाइ व्हाट? bq लेखा थे नि मैले? लेखा थे। तो भी परपेंडिकुलर मतलब के? यस्तो भेलोसिटी जुन मैग्नेटिक फील्ड को के होस्? परपेंडिकुलर होस्। तो यहाँ कुन भेलोसिटी मैग्नेटिक फील्ड को परपेंडिकुलर छ? भी साइन थीटा। तो त्यसैले भी यो के भइहाल्छ? भी परपेंडिकुलर को ठाउँमा भी साइन थीटा बाइ व्हाट? bq हो। अब रेडियस को एक्सप्रेसन यो आयो के? त्यसैले म त्यहाँ भी परपेंडिकुलर लेखे थे, किनभने यहाँ त्यही भेलोसिटी आउँछ जुन के मैग्नेटिक फील्ड को परपेंडिकुलर छ। त्यसैले एम भी साइन थीटा बाइ व्हाट? bq। रेडियस को एक्सप्रेसन आयो। अब तपाईले यहाँबाट सोधिन्छ पिच। के सोधिन्छ? पिच। जुन यस्तो पाथ बन्छ नि। अब त म एक्ज्याक्ट त फिगर बनाउँदैन, एकछिनमा बताउँछु फिगर कसरी बनाउनु पनि। अहिले रफली बनाइरहेछु। यसरी त हेलिकल। अब कुन प्लेनमा पहिला सर्कल हेर्ने? यो कस्तो पाथ हो? हेलिकल पाथ। सर्कल प्लस व्हाट? स्ट्रेट लाइन। त्यो स्ट्रेट कहाँ? एक्स एक्सिस, र सर्कल कहाँ? कुनै न कुनै प्लेन। त त्यो प्लेन खोज्नु पर्छ, र यो स्ट्रेट पाथ के एक्स त कन्फर्म छ कि एक्स एक्सिसमा मुभ गर्छ, र सर्कल फाइन्ड गर्नुपर्छ कुन प्लेन। तब नै एक्ज्याक्ट बन्छ कि कुन प्लेनमा सर्कल छ। अहिले म त्यसको डिटेलिङ गइरहेको छैन, एकछिनमा जान्छु। पहिला अब सुन्न, पहिला कस्तो पाथ भन्यो? रफ आइडियाले हेलिकल पाथ। कस्तो पाथ? हेलिकल पाथ। हेलिकल पाथ।
त हेलिकल पाथ हेर्ने यो दुईटा जुन टर्निङ छ नि दुईटा टर्निङ यो दुईटा टर्निङको बीचको डिस्टेन्सलाई भन्छ पिच के भन्छ पिच यो दुईटा जुन टर्निङ भइराछ यसको बीचको डिस्टेन्सलाई के भन्छ यो डिस्टेन्स यसलाई भन्छ तपाईको पिच के भन्छ पिच र यो पिच कम्प्लिट गर्नको लागि के चाहियो एउटा फुल कम्प्लिट सर्कल के चाहियो फुल कम्प्लिट सर्कल त मलाई बताउनुहोस् कि यो चार्ज पार्टिकललाई यहाँबाट यहाँ लग्नको लागि कुन डिस्टेन्स पिच हो कि हैन किनभने यो चार्ज पार्टिकलले के यहाँबाट यहाँ लग्नको लागि किनभने सर्कलमा पनि मुभ गरिरहेछ र अगाडि पनि बढिरहेछ त मलाई के निकाल्नु छ पिच निकाल्नु छ त पिच कस्तो डिस्टेन्स हो होरिजेन्टल डिस्टेन्स त होरिजेन्टल डिस्टेन्स कभर गर्नको लागि कुन भेलोसिटी v cos थीटा किनभने यही v cos थीटाले के गरे होला होरिजेन्टल मुभ गरा होला मतलब यो पिच कभर गर्नको लागि कुन भेलोसिटी v cos थीटा त भेलोसिटी इक्वल टु के भइहाल्छ डिस्टेन्स बाइ वाट टाइम र यहाँबाट यहाँ जानको लागि समय कति लाग्छ टाइम पिरियड के लाग्छ टाइम पिरियड इट मीन्स के हामी कुन फर्मुला लगाउन सक्छौं पिच इक्वल टु वाट दिस इज वाट भेलोसिटी कस्तो भेलोसिटी होरिजेन्टल भेलोसिटी v cos थीटा इज वाट होरिजेन्टल भेलोसिटी तो होरिजेंटल वेलोसिटी इज इक्वल टू होरिजेंटल डिस्टेंस बाय व्हाट टाइम तो हमें यहाँ क्या लिखना मिलता v cos थीटा इज इक्वल टू व्हाट होरिजेंटल वेलोसिटी के रे v cos थीटा इज व्हाट स्पीड के रे स्पीड इज इक्वल टू व्हाट डिस्टेंस बाय टाइम तो डिस्टेंस कस्तो स्पीड हो होरिजेंटल स्पीड तो कस्तो होरिजेंटल स्पीड हो तो कस्तो डिस्टेंस चाहिए होरिजेंटल डिस्टेंस तो होरिजेंटल डिस्टेंस के छ पिच के छ पिच पिच बाय व्हाट टाइम पिरियड तो मलाई बताउनु पिच कति आयो भन्नुस् त पिच कति आयो पिच इज इक्वल टू v cos थीटा इन्टु व्हाट टाइम पिरियड मलाई बताउनु टाइम पिरियड कति हुन्छ टाइम पिरियड त्यही हुन्छ 2 पाई m by bq किनभने टाइम पिरियड केमा डिपेन्ड हुँदैन भेलोसिटीमा डिपेन्ड हुँदैन त्यही वाला इट मीन्स के यहाँ कति भइहाल्छ v cos थीटा इन्टु 2 पाई m by व्हाट bq 2 पाई m by bq हेरि तपाईले हेरि नरह होला मैले माथि लेखिदिराछु यो पिच भनेको कति भइहाल्छ v cos थीटा इन्टु व्हाट 2 पाई m by bq यदि तपाई सब यो पिच सिच निकाली हाल्नु पिच बुझिहाल्नु भयो पिच इज द होरिजेंटल डिस्टेंस किनभने होरिजेंटल डिस्टेंस हो होरिजेंटल डिस्टेंस को लागि होरिजेंटल स्पीड तो होरिजेंटल स्पीड इज इक्वल टु व्हाट होरिजेंटल डिस्टेंस बाइ व्हाट टाइम त यहाँबाट यहाँ गर्न लागि कुछ के चाहियो टाइम पिरियड त टाइम पिरियड आके पिच फर्मुला आयो तपाई यसरी बुझ्न सक्नुभयो कसरी फर्मुलालाई निकाले त्यही तपाईले कन्डिसनहरु बुझ्नु थियो।